सबैलाई मेरो नमस्कार छ है सर। Recording is on. रेक सर, सरी जगत सर देख्नु भएको छ है? स्लाइड सेयर भयो? हजुर स्लाइड सेयर भएको छ म्याडम, अगाडि बढ्नुहोस्। हुन्छ सबै सरहरू। सरस्वती म्याडम त्यो विन्डो तपाईको म्याक्सिमाइज गरिदिनु न माथि, एलएमएस यो विन्डो चाहिँ हस् भयो कि झन् मिनिमाइज हो। ओके ल म्याक्सिमाइज गरिदिनु, एकचोटि गरिदिनु भयो ल, भयो म्याक्सिमाइज रहेछ। ओके म्याक्सिमाइज छ सर। हस् हस् हुन्छ। सबैलाई आजको सेसनमा स्वागत गर्न चाहन्छु र नमस्कार पनि छ सरहरू सबैलाई। म्युट गरिदिनु होला र सरहरूले क्लासमा समस्या भएको कुराहरू अनम्युट गरेर मलाई इन्टरप्ट गरेर जुनसुकै बेला पनि सोध्न सक्नुहुन्छ। आजको सेसनमा चाहिँ म सरहरूलाई डिस्कस गर्छु जियोजेब्रा हाम्रो कक्षा कोठामा गणित शिक्षण सिकाइमा कसरी हामी प्रयोग गर्न सक्छौँ, जियोजेब्रा के हो भन्ने कुरामै रहेर हामी डिस्कसन गर्नेछौँ। यसको लागि यहाँ सेकेन्ड सरहरूले के कुरा हामी डिस्कसन गर्छौँ भेरी ब्रिफली म अगाडि बढाउँछु। बेसिक जियोजेब्रा हामी ज्योमेट्रिकल सानो सानो सेपहरू कन्स्ट्रक्ट गर्न सिक्छौँ, जसले गर्दा हामी सेट थ्योरी नै पढाउनु पर्यो, अरू पढाउनु पर्यो, कसरी आइडिया क्रिएट गर्न सक्छौँ त्यस्ता कुराहरू चाहिँ हामी यो सेपहरूको कन्स्ट्रक्सनबाट। यिनीहरूको जस्तो ट्रायङ्गलै बनायो भने यसको साइडहरू हामी हेऱ्यौँ भने भिजुअलाइजेसन चाहिँ हाम्रो विद्यार्थीहरूले राम्रोसँग गर्न सक्छन्। सो डाइनामिकल भिजुअलाइजेसनको पार्टलाई पनि हामी डिस्कसन गर्छौँ र क्लास 6 को कन्टेन्टसँग नै छन् यी कुराहरू। र ट्रान्सफर्मेसनमा नि रोटेसन, रिफ्लेक्सन, ट्रान्सलेसन हामी कसरी सिकाउन सक्छौँ जियोजेब्राको हेल्पबाट भन्ने कुराहरू नै डिस्कसन गर्छौँ। र फाइनल्ली हामी सोलिड फिगरहरू पनि कन्स्ट्रक्ट गर्छौँ। समयले कति भ्याउँछ हामी त्यसै अनुसार डिस्कसन गर्छौँ, बिस्तारी पनि जान्छौँ। सबैभन्दा पहिला हाम्रो सरहरू म्याडमहरूले जियोजेब्रा सुन्नु भएको छ छैन, पहिला युज गर्नु भएको छ छैन, वा त ट्रेनिङ लिएर वा जानेर पनि प्रयोगमा ल्याउनु भएको छ कि छैन, सानो एउटा सर्वे क्वेसन छ। मैले अहिले फोन नम्बर देखिरहेको ठाउँमा हजुरले क्लिक गरेर सर्वे फर्म भर्नुहोला। त्यही सर्वेको नतिजाको आधारमा म चाहिँ आजको क्लास अगाडि बढाउँछु। एकदम 1-2 मिनटमै हामी सक्छौँ। कसरी भर्ने हो हजुरहरूले हिजो पनि रेक सरले बताउनु भएको थियो। सर्वे, टेक सर्वे भनेको ठाउँमा क्विकली गएर आफ्नो एन्सरहरू दिनुहोला। भेरी सर्ट, एस, नो अर नोन बट नट युज भन्ने छ, त्यो 3वटा मध्ये हजुरहरूले कुनै एउटा टिक लगाउन सक्नुहुन्छ। टिक म स्क्रिन स्टप गर्छु, सेयरिङ एकजना सरले सेयरिङ गरेरै भर्दै जानु भए पनि हुन्छ, साथीहरूलाई गाइड पनि हुन्छ। को रेडी हुनुहुन्छ सरहरू? त्यसपछि मात्र हामी जियोजेब्रा के हो भन्ने कुरा थोरै डिस्कसन गरेर डाइरेक्टली हामी हाम्रो जियोजेब्राको पोर्टलमा गएर काम गर्छौँ, डेस्कटपमा गएर काम गर्छौँ। ओके, हाम्रो रेस्पोन्स आइसकेको छ। रेस्पोन्स देखिन्छ। एकचोटि भन्दैन त म्याडम हजुरले। म ब्याक हुन्छु। पेज नम्बर 4 मा क्लिक गर्दा खोलिरहेको छैन म्याम। पेज नम्बर 4 मा
हेलो सर म्याडम, हजुर मलाई सुन्नु भएको छ? ओके, हजुरहरूको फिडब्याक मैले हेरिसकेँ। मैले चाहिँ सबैमा लगभग उस्तै पर्सेन्ट देखेको छु। सबै सहभागी हुनुभएको छ कि छैन? हजुर म्याम, अलि आवाज सुनिएन सर? हजुर अलिक क्लियर के नेटको प्रब्लम होला। मैले साउन्ड चाहिँ बढाइदिएँ। आवाज अलि इको आएको छ बेला बेला। हामी 23 जना भएको छौँ म्याम, अहिलेसम्म 23 जना। ए राम्रो सर। अब मैले त्यो सर्वेलाई हेरेन। अब सरहरूले जान्ने सरहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ म्याम म जान्छु, स्क्रिन सेयर गर्छु, साथीहरूलाई नि गाइड गर्छु, हजुरलाई नि म देखाउँछु भनेर जान सक्नुहुन्छ। सर्वे क्वेसनहरू नेटको प्रब्लमले होला, पानी पनि परिरहेछ। सर्वे क्वेसनहरूमा चाहिँ फिडब्याकको पर्सेन्टेज चाहिँ लगभग इक्वल देखिरहेको छु। जियोजेब्रा जानेको छु, जानेको छैन, वा फ्यामिलियर छु, फ्यामिलियर छैन, र म फ्यामिलियर छु तर युज गरेको छैन भन्ने मैले अहिले चाहिँ फेरि दोहोऱ्याएर हेरिनँ। नेटको स्ट्रेन्थ एकदम कम देखिरहेछ। अब हामी सेकेन्ड 2 नम्बर लेखेकोमा क्लिक गर्नु। सबैले 2 मा बटनमा 2 देख्नुहुन्छ। त्यस जसले जियोजेब्रा इन्स्टल गर्नुभएको छैन उहाँले 2 मा क्लिक गर्नुहोस्। मैले क्लिक गरेँ, भिजिट भन्ने छ। यो जसले इन्स्टल गरिसक्नु भएको छ उहाँले पनि हेर्दा हुन्छ। म केही कुरा यसबाट ब्रिफिङ गर्छु। भिजिटमा मैले क्लिक गरेँ। यहाँ चाहिँ मैले जियोजेब्राको सफ्टवेयर www.geogebra.org लेखिरहेको थिएँ। हजुरहरूले यो हेर्दा के देख्नुभयो, के फ्यासिलिटी छ भन्ने कुराहरू म डिस्कसन गर्छु। म्युट गरिदिनु होला। एप्स डाउनलोड हामीसँग समय म 15 मिनट बढी पनि लिन्छु। अगाडि हामी 10 मिनट पछि गइरहेछौँ, ब्रेक टाइम नै। एप्स डाउनलोड भन्नेमा क्लिक गर्नुभयो भने हजुरहरूले देख्नुहुन्छ। केमा क्लिक गरेर हामी गयौँ मलाई सुन्नु भएको छ है? हामीले हाम्रो 2 नम्बरको बटनमा 2 लेखिराखेको ठाउँमा एउटा मैले लिङ्क राखेको थिएँ, www.geogebra.org। हजुरले गुगलको युआरएल वा सर्च यो स्क्रिनलाई फुल स्क्रिन गर्नु न, अनि हामीले क्लिक देखिहाल्छौँ। ओके, फुल्लै गरेको छु सर। फुलै छ। हजुरले डबल क्लिक गर्नु होला वा त हजुरले 3 डटमा क्लिक गरेर फुल स्क्रिन गर्नु होला। सरले आफै पनि गर्नुपर्ने हुन्छ फुल स्क्रिन। यहाँ चाहिँ जियोजेब्रा क्लासिक भन्ने छ, दुईटा अप्सन देख्न सक्नुहुन्छ। हामीले सिधै स्टार्ट गर्न नि सक्छौँ। अहिले चाहिँ स्टार्ट अप्सन यसमा रहेनछ। म डाउनलोड गर्न गएँ है। हजुरहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्दै अरू कुरा सुन्दै जानु होला। मैले चाहिँ डाउनलोड गरिसकेको छु। कतिले इन्स्टल गर्नु भएको छ, कतिले गर्नु भएको छैन। प्लिज डाउनलोड जियोजेब्रा। यो हाम्रो 2 नम्बरको स्लाइडबाट हाम्रो क्लिक गरेर हामी यहाँ आइपुग्यौँ। जियोजेब्रा क्लासिक स्टार्ट पनि रहेछ। स्टार्ट गऱ्यो भने हामी अनलाइन मोडमै काम गर्न सक्छौँ। अब स्टार्ट गर्नु भएन भने डाउनलोड गरेर इन्स्टल गर्नुपर्छ। म रिक्वेस्ट गर्छु सबै यही पोस्टमा यही स्क्रिनमा पुग्नु भएको छ भने स्टार्ट गरेर सिधै काम गरौँ। पछिल्लो 10 मिनटमा हामीले फेरि इन्स्टल गर्दा पनि हुन्छ। रेडी हुनुहुन्छ? यो जियोजेब्राको हजुरले इन्स्टल गरिसकेपछि देखिने आइकन हो। यसमा त 3 घण्टा लाग्छ भनेर दिइरहेछ नि त। 94.99 MB मा 16 MB भएको छ। ओके, हजुर यसो गर्नु, त्यो नगर्दै स्टार्ट गरेर सिधै स्टार्ट गर्न पनि सकिन्छ। अर्को म यहाँ देखाउँछु, हाम्रो चाहिँ रिसोर्सेसहरू पनि छ अनलाइन। 1 मिलियन भन्दा बढी रिसोर्सेसहरू। हजुर यो पोर्टलमा गएर आफै रिसोर्सेसहरू हेर्न सक्नुहुन्छ। म्याथ साइन्सको 1 मिलियन भन्दा बढी हाम्रो सबै लेभलको रिसोर्सेसहरू हुन्छ। यो रिसोर्सेसहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। यदि हामीले इन्स्टल गरेको छौँ भने यस्तै प्रोफाइल पिक्चर पनि इन्स्टल गरेर अनि लगइन गर्छौँ। लगइन गर्दा हजुरले अगाडि नै हजुरको गुगल आइडी छ भने लगइन विथ गुगल आइडी, लगइन विथ फेसबुक आइडी छ भने फेसबुक आइडी, अरू आइडी छ, ट्विटर आइडी छ भने लगइन विथ ट्विटर आइडी गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हजुरले गरेको कामहरू पनि यहाँ चाहिँ सेभ गर्न सक्नुहुन्छ। पब्लिक गर्ने वा प्राइभेट गर्ने हजुरको कुरा, यो फेसिलिटी पनि पाउनुहुन्छ। अनि जस्तो क्लासरुम पनि हुन्छ हाम्रो चाहिँ। अहिले क्लासरुममा हजुर एउटा कोड युज गरेर आउनुभएको थियो, लगइन गर्नुभएको थियो। यहाँ नि क्लासरुम कोड दियो भने हामी त्यसै अनुसार क्लासरुममा पुग्न पनि सक्छौँ। म ब्याक भएँ। अर्को चाहिँ मैले यो गरेको कामहरू एक्टिभिटिज हाम्रो विद्यार्थीहरूलाई देखाउने हो भने मैले यो एक्टिभिटिजमा क्लिक गरेँ। आजको हाम्रो क्लासको ट्रान्सफर्मेसन होला।
खुल्न अलिकति प्रेस इन्टर टु स्टार्ट एक्टिभिटिज भनिरहेछ, मैले इन्टर गर्दै, अलिकति नेट स्लो नै छ। यहाँ टपमा तपाईँ देख्नुहुन्छ क्रिएट क्लास भनेर, यो चाहिँ क्लास क्रिएट गरिसकेपछि क्लासको एउटा कोड आउँछ, पछि हामी के फेसिलिटी छ भन्न खोजेको, यो कोड तपाईँले आफ्नो विद्यार्थीलाई दिएर विद्यार्थी यो कोडको सहायताले www.geozebra.org क्लासरुममा यो कोडको सहायताले छिर्न सक्छ। /classroom टाइप गरेर गुगल क्लासरुम सिधै सर्च इन्जिनमा टाइप गरे पनि हुन्छ। हामीले के गर्न सक्ने भयौँ, रिसोर्सेसहरू हेर्न सक्ने भयौँ। एउटा चाहिँ हामीले कसरी इन्स्टल गर्छौँ भन्ने कुरा हामीले सिकिरहेछौँ। मैले दिएको पेजबाट नै हजुरहरू ब्याक हुन सक्नुहुन्छ। फेरि मैले यो कुरालाई समराइज गरेर हामी स्टार्ट गर्न जान्छौँ। यहाँबाट मेनली भुल्नु नहुने रिसोर्सेसहरू लिन सक्नुहुन्छ। अनि इन्स्टल गर्दाखेरि हजुरले राखेको फेसबुक आइडी वा गुगल आइडी राख्नु भएको छ, साइन इन विथ गुगल आइडी वा फेसबुक आइडी भनेर फेसबुक जस्तै एउटा पेज हाम्रो प्रोफाइल क्रिएट हुन्छ। त्यो प्रोफाइलमा आफ्नो कुरा पब्लिक गर्न वा प्राइभेटली राख्न सक्नुहुन्छ र क्लासरुम क्रिएट गरेर विद्यार्थीहरूलाई क्लासरुममा इन्टर गराउन पनि सक्नुहुन्छ। राइट, अहिले चाहिँ हामी यो कुरातिर नजाउँ, फेरि अर्को क्लासमा हामी फेरि छलफल गर्छौँ। तपाईँ अघिको पोर्टल योबाट यो 2 नम्बरको भिजिट भन्ने क्लिक गर्दा यसमा आइपुग्नुहुन्छ र एप्स डाउनलोडमा क्लिक गर्दा तपाईँ पुग्नुहुन्छ। जियोजेब्रा क्लासिक 6 स्टार्ट र डाउनलोड छ। प्लिज डाउनलोड गर्दा तपाईँको नेट स्लोले टाइम लियो भने तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ। स्टार्ट गर्दा के देखिन्छ यो कुरा म भन्छु। यो कुरा तपाईँले देख्नुहुन्छ स्टार्ट, म नि अनलाइनमै काम गर्छु तपाईँसँग नै। यो बाई डिफल्ट हजुरले यस्तो स्क्रिन देख्नुभयो जसको अनम्युट छ, म्युट गरिदिनु होला। म्याम त्यो एप मोबाइलमा डाउनलोड गर्दा के फरक पर्छ म्याम? मोबाइलमा डाउनलोड गरेर युज गर्न चाहिँ सक्नुहुन्छ, तर त्यति गाह्रो हुन्छ। एसेसिबल स्मार्टफोनहरूमा एसेसिबल हुन्छ, तर हजुरको धेरै आइएसओ के हो कसो हो त्यो अनुसारै डिपेन्ड गर्छ हरेक सफ्टवेयरमा। सो अहिले चाहिँ ल्यापटप वा डेस्कटप चलाइदिनु होला। ठिक छ, सबै यो पोर्टलमा पुग्नुभयो। कसरी गयौँ म ब्याक हुन्छु। यो भिजिट हजुर क्लासरुममा हुनुहुन्छ, भिजिट भनेको नम्बर 2 मा छ हाम्रो। भिजिटमा क्लिक गऱ्यौँ, त्यसपछि यो स्क्रिन देख्नुहुन्छ। एप्स डाउनलोडमा क्लिक गर्दा छ, त्यसपछि हजुर गुगल क्लासिकको स्टार्ट क्लिक गर्दा हजुरले यो स्क्रिन देख्नुभयो। रेडी हुनुहुन्छ सबैजना? यहाँसम्म पुग्नुभयो? कोही पुग्नु भएको छैन भने अनम्युट गरेर मलाई भन्नुहोस्। पुग्नु भएको? मैले चाहिँ डाउनलोड गरेँ, डाउनलोड भइरहेछ म्याम। डाउनलोड नगरी सिधै गरौँ न सर, टाइम लिन्छ, हजुरहरूको नेटको प्रब्लमले हुनसक्छ। फाइनल्ली म टाइम लिएर हाउ टु डाउनलोड हाउ टु इन्स्टल त्यो म बताउँछु, वा त हजुरले हुन्छ। यो हामी चाहिँ अहिले के गरौँ, यो मैले देखाइरहेको स्क्रिन देख्नु भएको छ होला 2 नम्बर, जहाँ क्लिक गर्दा भिजिट भन्ने छ। भिजिटमा क्लिक गर्दा साथै के आउँछ म फेरि दोहोऱ्याउँछु। भिजिटमा क्लिक गर्दा साथ आउने स्क्रिन यो हो। यहाँ चाहिँ हजुरले 1 मिलियन भन्दा बढी रिसोर्सेसमा गएर रिसोर्स हेर्न सक्नुहुन्छ। आफ्नो गुगल आइडी हानेर वा लगइन गर्न सक्नुहुन्छ, जसले आफ्नो प्रोफाइल क्रिएट हुन्छ फेसबुक जस्तै, जहाँ विद्यार्थीलाई इन्भाइट गर्ने आफ्नो डकुमेन्टहरू राख्नु छ। अहिले मैले भन्नु खोजेँ एप्स डाउनलोडमा क्लिक गरिदिनुहोस् त्यो पेजमा पुगेर। त्यसपछि हजुरले गुगल क्लासिकको स्टार्ट भनेको चाहिँ हामी अनलाइन काम गर्छौँ, डाउनलोड भनेको हामी डाउनलोड गरेर इन्स्टल गर्छौँ। हजुरहरूको नेट कमजोरी होला, स्टार्ट गरिदिनु होला। अब चाहिँ पुग्नुभयो जस्तो लाग्छ, पुगिसक्नुभयो है? म्याडम मेरो त 2 मा क्लिक गर्दा आउँदैन त, म किन आउँदैन मेरोमा? यसमै गरिरहेको छु मैले 2 मै। ओके, मैले देखिराख्नु भएको छ भिजिट भन्ने हजुरको स्क्रिन आयो। त्यो भिजिट भन्दै नि आएन, 2 मा क्लिक गरिरहेको छु, हजुरले देखाएकै ठाउँमा तल क्लिक गरिरहेको छु, कोही भिजिट भन्दै नि आउँदैन। हजुरको क्लिक गर्दाखेरि ग्रिन एरोले सर्कुलेट हुनुपर्छ। जस्तो मैले 3 मा क्लिक गरेँ भने ग्रिन हुन्छ, अर्कै आयो। हेर्नुहोस् टाइम लिएको हुनसक्छ, वेट गर्नुहोस्। धेरै हामी जबरजस्ती गऱ्यौँ, स्लो छ भने त्यतिखेर चाहिँ हाम्रो अब सबैजना मोस्ट प्रोबेबली यहाँ पुगिसक्नुभयो। यो कुरालाई एकदम हाइलाइट गरौँ हामी। यहाँ के कुराहरू देख्छौँ म्यामको आउन्जेल। अब हुन्छ, यहाँ पुग्नुभयो सरहरू। म पनि अनलाइनमै काम गर्ने भएँ, पछि म अफलाइनमा जाउँला। अघि त सबै गरेको थिएँ मैले, अघि त्यतिकै खाली बस्दा यो सब निकालेर हेरेको थिएँ जियोजेब्रामा, तर अहिले चाहिँ फेलै पार्न सकिनँ कि मैले। यो क्लिक गरिरहेको छु,
म्याम फेरि ब्याक भएर रिफ्रेसिङ हुन्छ, फेरि इन्टर गर्नुहोस् न। हुन्छ म्याम। सर अब सर म्याडम अगाडि बढौँ आजको कन्टेन्टलाई। म्याम लगइन गर्ने पनि सिक्नु भए हुन्थ्यो, लगइन पनि गर्न भए हुन्थ्यो हुन्छ। ओके, लगइन गर्ने हो भने मैले डाउनलोड गरेर इन्स्टल गरिसकेकोमा म जान्छु है त सर। यो मैले डाउनलोड गरेर इन्स्टल गरिसकेको पोर्टल देख्नुभयो सबैले। अघिको पोर्टललाई चाहिँ मैले अनलाइन हेरिरहेको थिएँ, जसलाई मैले यो इन्टु गर्न सक्छु आवश्यकता अनुसार। अब मैले डाउनलोड गरिसकेपछि यस्तो यो देखेँ, मैले लगइन गर्न गएँ। यहाँ यो डम्बरु जस्तो सर्चमा हामी क्लिक गर्छौँ सर। यो सर्चमा क्लिक गर्दा मेरो साइन इन भन्ने आउँछ, डम्बरु जस्तो सर्चमा साइन इन आएपछि अब मैले साइन इन गरेँ। मेरो पनि अलिकति स्लो छ, प्लिज म्युट गरिदिनुहोस्। क्वेसन चाहिँ जुन बेला सोधे पनि हुन्छ, अनम्युट गरेर सोधिहाल्नु होला। साइन इनमा क्लिक गर्दा साइन इन विथ गुगल, फेसबुक, ट्विटर भन्यो, म साइन इन विथ गुगल गर्छु। अलरेडी हजुरको गुगल अकाउन्ट छ भने साइन इन विथ गुगल गरे हुन्छ, नभएदेखि क्रिएट अकाउन्ट भनेर क्रिएट गर्नुपर्ने हुन्छ। एकचोटि सुनिदिनु, स्लाइड भरे भिडियो फेरि अपलोड हुन्छ। अहिले हामी अनलाइनमै गर्दैछौँ। सो मैले साइन इन विथ गुगल गरेँ। मेरो चाहिँ अलरेडी गुगल अकाउन्ट छ, हजुरहरूको नि सबैको मोस्ट प्रोबेबली छ। ओके, मेरो चाहिँ अटो मैले राख्नु परेन, मैले चाहिँ सेभ गरेरै राखेको थिएँ गुगलमा। पासवर्ड माग्छ हजुरहरूको चाहिँ। साइन इन विथ गुगल प्लिज म्युट गरिदिनु होला, म्युट गरिदिनुहोस्। क्वेसन सोध्नु छ अनम्युट गरेर नोइजी भए पनि सोध्न सक्नुहुन्छ। यो किन आयो म गएँ। अब हजुरले सोधिहाल्नु भयो, म यतातिर जान्छु। अब हामी यहाँ क्लिक गऱ्यौँ, मेरो सरस्वती भन्ने प्रोफाइल चाहिँ हजुरको नि यो आफै क्रिएट हुन्छ। यो प्रोफाइल क्रिएट हुन्छ जहाँ हाम्रो एक्टिभिटिजहरू पब्लिक गर्ने वा फेसबुक प्रोफाइलै हो। यसै गरी जुम गरौँ, पब्लिक प्राइभेट गर्न सक्छौँ। हाम्रो विद्यार्थीलाई कुनै टास्क दिनु छ भने क्लिक गरेर क्लास क्रिएट गर्न सक्छौँ। अघि मैले भनिसकेको थिएँ, यो नेट स्लोली देखिरहेको छैन, इन्टर गर भनेको छ। सो क्रिएट क्लासको अप्सनहरू नि छ। म्युट गरिदिनुहोस् सर म्याडम को हुनुहुन्छ। अर्को हामीले भुल्नै नहुने कुरा भनेको रिसोर्सेसहरू पनि यहीँबाट हेर्न सक्छौँ। म फेरि ब्याक हुन्छु सर। साइन इनको कुरा क्लियर भयो होला। डम्बरु जस्तो देख्नुहुन्छ टपमा, टप क्लिक गरेर अहिले मैले साइन इन गरिसकेको छु। यो मेरो अप्सनमा चाहिँ यो आउँदैन। भयो म्याम, साइन इन गरिसक्नु भयो। ओके, थ्याङ्क यू। अब म अर्को पार्टमा जान्छु, म्युट गरिदिनुहोस् जसको छ भेरी बेसिकली। अब 5-7 मिनट टाइम लिएर के छ फिचर भनेर हामी प्र्याक्टिसमा गइहाल्छौँ सर। स्लाइड मसँग छ, स्लाइड मैले भनिरहेको छैन। जियो सर म्युट गरिदिनुहोस् न प्लिज, को हुनुहुन्छ? म्याम यो अलि हल्ला आएर चाहिँ अलि यो पुरै बुझिएन म्याम। हो, यसो गरौँ न, माइक्रोफोन चाहिँ म्युट गर्नुहोस् न तपाईँहरूको। अब हजुरहरू इन्स्टल गर्न अफलाइन हेर्ने हो भने म अफलाइन मोडमै छु। अहिले चाहिँ मैले अनलाइन नै म नि अफलाइनमै छु हजुरहरूसँगै। अनलाइनमै अफलाइनमा काम गरिरहेको छैन। यो माथि हेरेर पनि थाहा पाउनुहुन्छ। अब भेरी बेसिकली जियोजेब्रा के हो भनेर म थोरै भन्छु र यसको के फिचरहरू छन् हामी त्यो पनि डिस्कसन गरौँ। जियोजेब्रा भनेको एउटा गणितीय एप्लिकेसन हो जसलाई हामी म्याथमेटिकल सफ्टवेयर भन्छौँ। गणितीय समस्याहरू जियोजेब्रामा बसेर हामी गर्न सक्छौँ। एउटा किताबको रूपमा, ब्ल्याकबोर्डको रूपमा तपाईँले आफ्नो आवश्यकता अनुसार यो जियोजेब्रालाई चलाउन चाहिँ सक्नुहुन्छ। हामी गणितीय एप्लिकेसनको रूपमा लिन सक्दछौँ। अब के फिचर छन् भनेर हाइलाइटेड फिचरहरू चाहिँ हजुरले यो देखिराखेको स्क्रिन चाहिँ 2D स्क्रिन हो, जो हाम्रो ग्राफिकल भ्यू भनेर हामी चिन्छौँ। त्यस्तै यो इनपुट भनेर देखिराख्नु भएको छ, यसलाई चाहिँ हामी अल्जेब्रिक भ्यू भन्छौँ। जस्तो y इक्वल्स मैले x² लेख्ने भने हाम्रो ग्राफिकल भ्यूमा ग्राफ हुन्छ, यो इन्टर गर्दा अल्जेब्रिक भ्यू आउँछ। यो दुईटा कुरा हामी हाइलाइट गर्छौँ। 3D भ्यू पनि हामी जान सक्छौँ। अहिले धेरै कुराहरू डिस्कसन गऱ्यो भने फेरि हामी गाह्रो हुन्छ। सो अर्को हामीले यहाँ देखिराखेको चाहिँ यो कन्स्ट्रक्सन टुल हो। यो टुलहरूलाई हामी लन्चर भन्छौँ। कन्स्ट्रक्सन टुलको बेसमा हामी कामहरू गर्छौँ। आज जोमेट्रिकल कन्स्ट्रक्सन वा त अर्थमेटिक वा सेट थ्योरी जुनसुकै कुरालाई यहाँ क्रिएट गर्न नि सक्नुहुन्छ। अनि अर्को हाइलाइटेड यो साइन इनको पार्ट भयो। अर्को हाइलाइटेड भनेको म यहाँ क्लिक गर्छु, क्लासिक
जियोजेब्रा क्लासिक 5 मा देख्ने यो टपमा देख्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ देख्नु भएको छ फाइल, न्यू, ओपन, सेभ। हामी एक्सपोर्ट इमेज गर्न सक्छौँ, डाउनलोड गर्न सक्छौँ, सबै कुरा खर्रै सरस्वती आचार्य मेरो साइन इन भइरहेछ त्यो देखियो। तर म यहाँ एउटा कुरा हाइलाइट गर्छु, सेटिङमा गएर हजुरले मैले सिकाएको कुराहरू सबै हेर्नुपर्ने छैन। हामी सेटिङमा गइसकेपछि हामी अर्कै क्लिक भयो, त्यहाँ हामी म्यानुअल हेल्पहरू देख्न सक्छौँ। जस्तो एकैछिन, यो चाहिँ हाम्रो म अनलाइन मोडमै छु, सो दिएन होला, एकैछिन है सर म्याडम। हजुरले सेटिङभित्र एकैछिन है सर म्याडम, हाम्रो चाहिँ हेल्पहरू म्यानुअल डकुमेन्टहरू भेट्न सक्छौँ सेटिङमा। सायद डाउनलोड नगरेको कारण उसले अनलाइन मोडमा त्यो कुरा डिस्प्ले फरक ढङ्गबाट गर्छ होला, म त्यो पनि भन्दै जान्छु। हामी डाउनलोड पनि ओपन पनि हुँदैछ। हजुरले यो अप्सनलाई पनि हेर्न सक्नुहुन्छ, मेन्यु बारको रूपमा हामीले यो कुराहरू हेर्छौँ। यहाँ चाहिँ हामी सेटिङमा क्लिक गर्नुभयो भने हजुरले चाहिँ म्यानुअल डकुमेन्टहरू, डेमोहरू सबै देख्न सक्नुहुन्छ, जुन अहिले म अनलाइन मोडमा थिएँ त्यो डिस्प्ले भएन। अर्को हामी यो ट्रायङ्गल र सर्कल देखिरहेको ठाउँमा जानुभयो भने हजुरले यो 3 डटमा मैले क्लिक गरेँ, यहाँ चाहिँ कम्प्युटर अल्जेब्रिक सिस्टम हाम्रो क्यालकुलसको वा हाम्रो अल्जेब्राको पार्टहरू सबै सल्भ गर्न सक्छौँ। ग्राफिकल 2D भ्यूमा हामी छौँ, 3D भ्यू पनि हेर्न सक्छौँ हाम्रो सोलिड फिगरहरूको लागि, यो पार्ट पनि मध्यनजर गर्न सक्छौँ। अर्को यो मैले देखाइराखेको एरो भनेको हाम्रो चाहिँ तपाईँको यो जता पनि सार्न सकिने एरो हो, जसलाई मैले देखाइरहेको छु। अनि यो अर्को तपाईँले यसलाई राइट क्लिक गरेर हाम्रो ग्राफिकल सो एक्सिस मात्र वा सो ग्रिड मात्र वा यो ग्रिड एक्सिसलाई हटाएर व्हाइट बोर्ड जस्तो बनाउन पनि सक्नुहुन्छ। त्यो फेसिलिटी यहाँबाट हामी सर्ट वेबाट नि गर्न सक्छौँ। सो एक्सिस यो कुराहरू हामी यहाँबाट पनि रिपिट गर्न सक्छौँ सर्ट वेबाट। अब हामी के गर्छौँ, यो लन्चरहरू देखिएको कन्स्ट्रक्सन टुलको लन्चरहरूलाई मात्र डिस्कसन गर्छौँ अहिले, त्यसपछि हामी अरू कुराहरूमा जान्छौँ यदि टाइमले भ्यायो भने। ओके, म यो फिगरलाई हटाउनु पर्यो, तपाईँले राइट क्लिक गरेर डिलिट गर्न पनि सक्नुहुन्छ वा सेभ गरेर राख्न पनि सक्नुहुन्छ, न्यू पेज खोल्न पनि सक्नुहुन्छ यहाँबाट। यो सेटिङको कुरा म पछि मेरो ओपन भइसकेपछि हजुरहरूलाई बताउँछु, यहाँ खुलिसक्यो होला। सेभ गर्न पनि सक्छौँ, न्यू गरेर न्यू पेज खोल्न पनि सक्छौँ। मैले अहिले सेलेक्ट गरेर डिलिट हान्थेँ स्क्रिनको हेल्पले। अब यो लन्चरहरूलाई हामीले केयरफुल्ली चलाउन जान्यौँ भने हामी चाहिँ योमा व्हाइट बोर्डमा हामीले केही कन्स्ट्रक्सन गरेर, डिस्कसन गरेर, लेखेर, फिगर बनाएर, स्याडेड गरेर, मोडुलहरू बनाएर विद्यार्थीहरूलाई जसरी पढायौँ त्यसरी नै हामी काम गर्न सक्छौँ। मोस्ट प्रोबेबली हजुरहरू पहिला पनि जानिसक्नु भएको पनि हुनुहुन्छ, केही चाहिँ नचलाउनु भएको नि हुनुहुन्छ, सर्वे क्वेसनले त्यही बताउँछ। सो जसले जान्नु भएको छ उहाँले म जान्छु म्याम, म डेमो गर्छु भनेर अनम्युट गरेर भन्न पनि सक्नुहुन्छ। सबैभन्दा पहिला म मुभ टुलमा जान्छु। यो मुभ टुलको धेरै इम्पोर्टेन्ट काम छ। जस्तो तपाईँले मुभ टुलबाट आफ्नो कुराहरू, मैले धेरैवटा विन्डोजहरू वा त स्क्रिनहरू जस्तो अल्जेब्रिक, 2D, 3D, कास भनेर कम्प्युटर अल्जेब्रिक सिस्टमलाई सँगै राखेर हामी काम गर्न पनि सक्छौँ। त्यसैले मुभ टुलले हामी यो कुराहरू वा हाम्रो फिगरहरूलाई मुभ गरेर तलमाथि गरेर देखाउनु पर्ने हुन्छ। हामी मुभ टुल यसरी हेर्छौँ। फ्री ह्यान्ड सेभ राइटिङहरू पनि छ, पेन राइटिङहरू पनि छ, हामीले यो हेर्न पनि सकिन्छ। हजुरले देख्नुभयो भने लेख्न सक्नुहुन्छ, के चाहनुहुन्छ त्यो कुरा यहाँ लेख्न सक्नुहुन्छ। म लेख्न गएँ। ओके, मैले यो चाहिँ हेर्न सजिलो हुन्छ भनेर म्याथमेटिक्स अर जियोजेब्रा अर सर्कल यो सबै हामी लेखेर बनाउन सक्छौँ। मैले यो मेरो लेख्ने बानी त्यति राम्रो छैन, सो सर्टली मात्र लेख्दै GOGBRA मैले अलि बोल्ड गरिरहेको थिएँ सबै कुरा, सो हजुरले बोल्ड देख्न सक्नुहुन्छ। अर्को मैले यसलाई क्लिक गरेर कन्ट्रोल A गरेर डिलिट गरिदिन्छु। वा त
कन्ट्रोल ए डिलिट हान्थे वा हजुरले अरू वेबाट पनि डिलिट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कुनै पनि काम अब हामी अर्कोमा जान्छौँ गरिरहेछौँ त्यो कामबाट ब्याक हुनु पर्यो भने हामी जहिले पनि मुभमा जान्छौँ, मुभमा गएर ब्याक हुन्छौँ। मुभको सर्ट फर्म भनेको हाम्रो ल्यापटपको स्क्रिनको टपमा ESC देखिरहेको छ, त्यो यसमा क्लिक गर्दा साथै हजुरले अरू लन्चरमा काम गरिरहनु भएको छ भने त्यहाँ सजिलै ब्याक हुन सक्नुहुन्छ। अरू लन्चरको काम स्टप भनेकै यो मुभमा पुगेको छु भन्नु हो। अघि मैले लेखिरहेको पेनको काम चाहिँ डिलिट गर्न मानिरहेको थिएन, म चाहिँ क्विकली मुभमा गएँ अनि त्यसपछि यता बस्न सकेँ र कन्ट्रोल ए गरेर डिलिट गरिदिएँ। अब सबैभन्दा पहिला हामी पोइन्ट कसरी क्रिएट गर्न सक्छौँ, पोइन्ट विद्यार्थीलाई कसरी सिकाउने भन्ने कुरा म बेसिक लेभलबाट भन्दिनँ हजुरहरूलाई, किनकि हजुरहरूलाई नै थाहा छ सर्टेन कुरा सिकिसकेपछि कसरी क्रिएट गरेर हामी सिकाउन सक्छौँ भन्ने कुरा हजुरहरूले पनि सँगै गर्नु होला। सबै यो स्क्रिनमा हुनुहुन्छ मैले बुझेसम्म। हामी मैले पोइन्टमा क्लिक गरेँ र कतै पोइन्ट राखिदिएँ। म्याम सँगै गर्दाखेरि यस्तो हुँदो रहेछ हजुर, यो स्क्रिन हाम्रोलाई हजुरको देखिँदो रहेछ, यो समस्या हुँदो रहेछ के हो? यसो गरौँ सर, अब त्यसो भए हामी पोइन्ट कसरी बनाउँछौँ र अब त्यो कुरा सिकौँ र काम सक्नु होला अनि फेरि हामी जान्छौँ। वा सबै साथीहरूलाई आउँछ, जसलाई आउँछ उहाँले चाहिँ स्क्रिन सेयर गर्न पनि सक्नुहुन्छ। पोइन्ट ड्र गर्ने कुरा विद्यार्थीलाई कुन पर्सपेक्टिभबाट सिकाउनुहुन्छ यसलाई 2D ज्योमेट्रीमा XY एक्सिसको बेसमा भन्ने कुरा चाहिँ म भन्दिनँ, किनकि अलिकति स्किप गरेर हाम्रो आजको टार्गेट ट्रान्सफर्मेसन र सोलिड फिगर कन्स्ट्रक्सनमा छ। दिज आर बेसिक पार्ट हाम्रो लागि। सो हजुरले भिडियो नि हुन्छ फेरि प्र्याक्टिस गर्नु होला र सोध्न पनि सक्नुहुन्छ। सर्टेन टाइम हामी यहाँ बसेर फेरि स्किप हुन्छौँ। यो सबैले अब ब्याक भएर गर्नुहोस् न, आफ्नो काम गर्नुहोस्। अल्जेब्रिक भ्यूमा हजुरहरूले पोइन्ट देख्न सक्नुहुन्छ। यहीँ पनि देख्नको लागि हामी यहाँ हाम्रो हरेक फिगरलाई राइट क्लिक गरेपछि सर्टेन फिचरहरू देख्न सक्नुहुन्छ। सेटिङमा गएर हामी कलरहरू, स्टाइलहरू, टाइटलहरू सबै कुराहरू चेन्ज गर्न सक्छौँ। त्यो बिस्तारै जान्छौँ। सबैले पोइन्टको प्र्याक्टिस गर्नुहोस् अहिले। भयो म्याम, भयो, ओके। मैले चाहिँ कन्ट्रोल ए गरेर डिलिट गरेँ। हामी चाहिँ यहाँ गएर जियोजेब्रा क्लासिकको टपमा देख्ने मेन्यु बारमा सेभ गर्न पनि सक्नुहुन्छ, न्यू गर्न पनि सक्नुहुन्छ। मैले यहाँ क्लिक गरेर कन्ट्रोल ए गर्दै डिलिट हान्थेँ, सबै एकैचोटि पाना क्लियर गरेँ। अब हामी अर्कोमा जान्छौँ, सेकेन्ड वान लाइन ड्र, सेगमेन्ट विथ गिभन लेन्थसम्म जाउँ। रेको कुराहरू पनि भेक्टरको कुरा पछि हामी आउँछौँ, हाम्रो ट्रान्सफर्मेसनमा पक्कै आउँछ। अब अलि छिटो जान खोजेको छु है यसमा। हजुरहरू भयो भनेपछि म फेरि ब्याक हुन्छु। यो लाइन ड्रको लन्चर हेर्दा हामीलाई के भनेको छ तल पढ्नुहोस् त, सेलेक्ट टु पोइन्ट अर पोजिसन भनेर यहाँ तल मैले यो लाइनमा क्लिक गर्दा साथ हेल्प भन्ने आइकन आउँछ। यो हेल्प पढेर हामी काम गर्छौँ। सबैले पढ्न सक्नुहुन्छ। मैले यसलाई क्लिक गर्दा के आएको छ, सेलेक्ट टु पोइन्ट अर पोजिसन भनेर आएको छ। सेलेक्ट टु पोइन्ट एन्ड पोजिसन भनेर मैले सेलेक्ट गरिदिएँ। वा त अर्को वेबाट सल्भ गर्ने हो भने हजुरले के गर्नु पर्थ्यो, पोइन्टमा गएर दुईटा पोइन्ट लिने। अब फेरि यही लन्चरलाई हामीले लिँदाखेरि के भन्छ, यसले लाइनलाई लियो भने उसले सेलेक्ट टु पोइन्ट अर पोजिसन भन्छ। मैले सी र डीलाई सेलेक्ट गरिदिएँ। टु वे वी क्यान ड्र के भनेको छ यो लन्चरलाई हामीले पढौँ। लाइन सेलेक्ट टु पोइन्ट भनेको थियो, यहाँ तल हेल्पमा दिएको छ, त्यसैको आधारमा जानुहोस्। हामीले प्यारलल लाइन ड्र गऱ्यौँ। सबैले ड्र गर्नुहोस् त, वा त एउटा लाइन ड्र गर्नुहोस्। फेरि म रिपिट गर्छु, यदि कन्फ्युजन भयो भने अलि छिटो नै भन्छु। हजुर भयो म्याम। ओके, सबै साथीहरू जसको कन्फ्युजन छ, अब हामी सेगमेन्टमा जान्छौँ। सेगमेन्टले नि सेलेक्ट टु पोइन्ट अर पोजिसन भनेको छ। म चाहिँ पोइन्टलाई युज गर्छु। टु पोइन्ट पहिला ड्र गर्छु, पोइन्ट ड्र पहिला सिकेको। अब फेरि म कहाँ जान्छु, तपाईँ डाइरेक्ट जान नि सक्नुहुन्छ। सेगमेन्टको टु पोइन्ट ई एन्ड एफमा गएँ, वी ड्र दिस लाइन। अब हामी अर्कोमा जान्छौँ, सेगमेन्ट विथ गिभन लेन्थ भनिरहेको छ। यसले नि तल हेल्पमा डिस्कसन दिएको छ। मैले तपाईँलाई दिएको कन्टेन्ट युबिएल क्लाउडमा राखेको कन्टेन्टमा नि हेल्प हेर्न नबिर्सनु होला भनेको छु है। अर्को हामी जान्छौँ
सबैले सेगमेन्ट को पनि एउटै आइडिया छ, सेलेक्ट टु पोइन्ट एन्ड ड्र। अब हामी अर्कोमा जान्छौँ, सेकेन्ड लन्चर, सेगमेन्ट विथ द गिभन लेन्थ, आई ड्र। एउटा पोइन्टमा क्लिक गर्दा साथ कति लेन्थ दिने, सेन्टिमिटरमा हुन्छ, यो सफ्टवेयरको बिल्ड इन लेन्थको स्केलिङ हो। मैले 4 लेख्दिएँ, ओके 4 सेन्टिमिटर हामीले भेट्छौँ। दिस वे वी क्यान ड्र। अब यसको इन्टर रिलेसन दिने एउटा एप्लिकेसन हेरौँ यो ड्रको आधारमा। सबैले लन्चरबाट लाइन सेगमेन्ट विथ द गिभन लेन्थमा दिएको हेल्प, जे लन्चरलाई क्लिक गर्नुहुन्छ हेल्प पाउनुहुन्छ, इन्स्ट्रक्सन। यो हाम्रो बोर्ड हो जहाँ हामीले पेन भनेको हामी माउस चलाइरहेछौँ र गर्न सकिन्छ। कन्फ्युजन छैन भने भन्नु होला अनम्युट गरेर। छैन म्याम, छैन। ओके ठिक छ, छिटो जान्छु। त्यसो हेर्नुहोस् न, म यो फेरि लेन्थ आइरह्यो किन होला सर, जो बोल्नु भएको छ उहाँले मलाई एन्सर दिनुहोस्। म त यो सेलेक्ट गर्न खोजेर यो आइदियो, किनभने हामीले हामी यो लन्चरमा छौँ, हामी ब्याक हुनलाई ESC गर्नुपर्छ अरू मुभमा जानुपर्छ। मैले ESC गरेर कामबाट ब्याक भएँ। अब मैले योलाई कन्ट्रोल A गरेर सबै हटाइदिएँ, फेरि म ब्याक भएको छैन। ओके मुभमा गएर हटाउनु होला र क्लिक गरेर हामी कन्ट्रोल A गर्छौँ। मैले यो हटाइदिएँ, न्यू पेज खाली गरेँ, हजुरले न्यू पेज खोल्न सक्नुहुन्छ। म यसको इन्टर रिलेसन फेरि बताउनु खोजेको, मैले 2टा लाइन बनाएँ, एकुरेट नै ट्राई गरौँ। फेरि अर्को लाइन पनि ड्र गर्छु, दिस वान। ओके अब हामी चाहिँ एङ्गलको रिलेसन हेर्न खोजिरहेको थियौँ। अर्को लाइनमै ड्र गरिदिनु। सो वी ड्र लाइक दिस, यो पोइन्ट र यो पोइन्टमा लियौँ। अब हामी चाहिँ अल्टरनेट करेस्पोन्डिङ एङ्गल अर अदर्स एङ्गल्सको रिलेसन हेर्न सक्छौँ। के देख्नुभयो, 2वटा प्यारलल लाइनलाई एउटा ट्रान्सभर्सल लाइनले कट गरेको देख्यौँ। हामी अल्टरनेट करेस्पोन्डिङ अर अदर एङ्गलहरू, इन्टेरियर एङ्गलहरूको रिलेसन हामी हेर्न सक्छौँ। हामीले थ्योरिटिकल्ली के बुझेको छौँ त्यो कुरालाई अहिले हामी बुझिरहेको छौँ। विद्यार्थीलाई तपाईँले सिकेपछि कुन वेबाट सिकाउने तपाईँको कुरा हो। मैले त्यो कुरातिर डिस्कसन गरिनँ किनकि बेसिकबाट हामी एकैचोटि ट्रान्सफर्मेसन र सोलिड फिगर कन्स्ट्रक्सनतिर जाँदैछौँ। सो यो एङ्गल र यो एङ्गलको रिलेसन हेर्न खोजेँ मैले। कुन एङ्गल हेरौँ, यो बाहिर र भित्रको हेरौँ, के हुन्छ यो एङ्गल, मलाई हजुरहरूले भनिदिनुहोस्। एङ्गल मेजर गर्ने यहाँ छ हाम्रो। म यो लन्चरमा पुगेँ, डिलिट। ओके भन्न चाहनु भएको छ, छिटो भयो, बुझिएन वा के छ त्यो पनि भन्नु होला। हाम्रो लन्चरको यो एङ्गल देखिरहेको साइडमा हेर्नु होला। जुन लन्चरभित्रको हजुरले यो चलाउनुहुन्छ त्यही ओपन भएर बस्छ। एङ्गल मेजर गर्ने पार्टमा म गएँ। यो उसले हेल्प कमान्ड दिइसकेको छ कसरी मेजर गर भनेर। 2टा लाइनलाई क्लिक गर वा पोइन्टमा क्लिक गर भनेको छ। मैले 2टा लाइनलाई क्लिक गरेँ। एक्ज्याक्टली हामीले 146.31 146.31 देख्यौँ। दिज आर करेस्पोन्डिङ एङ्गल। हजुर त्यो इन्टेरियर एङ्गल चाहिँ कसरी मेजर गर्ने होला सर? हुन्छ, जुन पनि गर्न सकिन्छ। हाम्रो चाहिँ एङ्गल इन्टेरियर मिन्स सरले एङ्गल EFD चाहिँ EFD। ओके सर, यो एङ्गलमै क्लिक गर्ने। सल्लाह दिएको इन्टेरियर, यो सरले भन्न खोज्नु भएको। ओके जुन गर्न नि सकिन्छ। उसले एङ्गलमा क्लिक गरेर इन्स्ट्रक्सन दियो, सेलेक्ट 3 पोइन्ट अर 2 लाइन भनेर। हेल्पमा उसले आइडिया दिन्छ। मैले यसलाई मुभ गरेँ सर एकचोटि। मेरो यहाँ क्लिक गर्दा G आइरहेछ किनकि म यो लन्चरमै छु, म आउट भएको छैन। त्यसैले म आउट कसरी हुने सर? मुभमा जानु पर्यो। मुभमा जानु पर्यो वा हामी ESC गर्नु पर्यो। साबुन पानीले हात धुनु पर्यो। मुभमा गएपछि साबुन पानीले हात जस्तो हुन्छ नि त म्याडम। हो सर हो। ओके अब अलिकति मुभ गर्न खोजेको, कसरी मुभ गर्न सक्छौँ हामीले यो फिगरलाई? उसले भन्छ ड्र्याग अर सेलेक्ट द अब्जेक्ट भनिरहेछ। मैले ड्र्याग गरिदिएँ। जसरी उसले सबै हेल्प दिन्छ, हामी हेल्प। अब हजुरले अघि विन्डोज क्लासिक 5 र 6मा के फरक छ भन्यो भने फरक पाउँछौँ हामीले। यस्तै अपडेटेड हेल्पहरू वा सर्टकट कीहरू पनि यसले दिइदिएको हुन्छ, फिचरहरू।
फरक हुन्छ। हामीले जति मुभ गरे नि करेस्पोन्डिङ एङ्गलहरू इक्वल हुन्छ भन्ने कुरा हाम्रो विद्यार्थीहरूलाई सो गर्न सक्यौँ। सर म्याडमहरू ट्राई गर्न चाहनुहुन्छ, कन्फ्युजन छ भनेदेखि यहाँ बसेर छलफल गर्न सक्नुहुन्छ, होइन भने हामी अर्को लन्चरमा जान पनि सक्छौँ। हुन्छ म्याम, अगाडि बढौँ। अगाडि बढौँ। म्याडम हजुर नभएदेखि कसै कसै साथीहरूलाई चाहिँ स्क्रिन सेयर गर्न लगाएर यसो त्यो चाहिँ हुन्छ प्र्याक्टिस गर्न लाउँदा नि अझ राम्रो हुन्छ नि। हुन्छ सर। स्क्रिन सेयर गर्न सक्नुहुन्छ नि सर हजुरले नाम कल गर्दा पनि हुन्छ सर, म स्क्रिन अफ गर्छु मेरो। मैले नाम त कसको कल गरौँ नि। हुन्छ सर। एकजना साथी चाहिँ एकदम स्पोन्टेनियसली चाहिँ म सेयर गर्छु भनेर आउनुहोस् न, त्यो गर्दा एकदम राम्रो हुन्छ अझ। हुन्छ सर, मैले स्टप सेयरिङ तर धेरै टाइम चाहिँ नलाऊ, फेरि म्याडमले प्रस्तुत गर्नुपर्ने अझ धेरै चाहिँ छन् प्रेजेन्टेसनहरू। कसले गर्नुहुन्छ त्यो स्क्रिन सेयरमा गएर अनि सेयर योर स्क्रिन भन्ने ठाउँमा गएर अनि इन्टायर स्क्रिनमा क्लिक गरेर अनि सेयर अडियो गरेर सेयर गर्नुहोस् न। सर मैले अफ गरिसकेँ, हजुरहरू आउन सक्नुहुन्छ। कसले गर्नुहुन्छ? हुन्छ, ट्राई गरौँ त जब त। हुन्छ, स्योर स्योर प्लिज। जोगिनी हो कि ठिकै छ। रामकुमार सर ट्राई गर्नुहुन्छ हौ? होइन, म बलवान सर। हजुर, ए बलवान, ओके सर, ओके ओके। जगत सर मलाई एकदम गाइड गर्दा हुन्छ, म केही पनि अन्य कमान्ड होइन, दिन्न। म्याडमले एकदमै म्याडमले चाहिँ एकदमै एक्टिभली अगाडि बढाउनु भएको छ। अब यो एकछिन त्यो छलफल गरेर चाहिँ ओरली रिभ्यू गर्नुभन्दा बरु चाहिँ मेरो स्क्रिन सेयर गर्दा अझ बढी चाहिँ रिभ्यू पनि हुन्छ। म्याम आएको छ सर, हजुरले अब एप्स डाउनलोडमा क्लिक गर्नुहोस् अनि स्टार्टमा जानुहोस्। अघि चलाइराख्नु पर्ने हो सर। अब ठिक छ सर, ओके फाइन। अब यो मुभ टुलको काम चाहिँ अब फिगरलाई तलमाथि यसरी ड्र्याग गर्ने भनेर भन्नुभएको छ। पेन अब सर अहिले चाहिँ हजुरले एङ्गलै अघिको प्यारलल लाइनको ट्रान्सभर्सल करेस्पोन्डिङ इन्टेरियर एङ्गल बनाउनु होला सर। साथीहरूले सिक्नुहुन्छ, सबैको समराइज हो त्यो भनेको, अहिलेसम्म सिकेको कुराको। पोइन्टबाट वा लाइनबाटै जान सक्नुहुन्छ। ओके गुड। अब सर ब्याक हुनुहुन्छ लाइनमा सर। त्यतिखेर ओके काम स्टप गर्नुहुन्छ भने मात्र हाम्रो चाहिँ मुभमा जाँदा भयो। लाइन लिनुहोस्। ए हुन्छ हुन्छ म्याम। तल हेल्पमा दिइसकेको हुन्छ हाम्रो डिस्कसन। ओके नेक्स्ट सर। बलराम सर हुनुहुन्छ है? सिधै लाइन ल्यायो हुन्थ्यो नि बलराम सर, हजुरले पोइन्ट लिनुभयो। ए सिधै लिँदा पनि हुन्थ्यो होइन सरले अहिले लाइन सेगमेन्ट लिनु हुन्छ सर। लाइन सेगमेन्टले नि केही फरक पर्दैन। अब ट्रान्सभर्सल लाइन कट गर्नु सर। ट्रान्सभर्सल हाम्रो लाइनमा जानुहोस् है, सेगमेन्टको सर्टेन लेन्थ मात्र हुन्छ। सो ओके फाइन। अब लन्चर एङ्गलको लन्चरमा जानुहोस्। यता छ सर, सेकेन्ड थर्ड लास्ट फोर्थ लास्ट। हजुर हजुर। अब हेल्पको कमान्ड पनि हेर्न सक्नुहुन्छ। ओके बलराम सर हाइड गरिदिनु त यो स्टप सेयर नेरोको हाइड गरिदिनु त त्यहाँ। हजुर ओके। अब यहाँनिर सरले एङ्गलमा क्लिक गरिसक्नु भयो? हुन्छ सर। गरे भने कि मुभ भइसक्यो सर। ओके ठिक छ। अब जानुहोस्। लाइनलाई क्लिक भएन। मुभमा ओके। अब सरले पोइन्टमा गर्नुभयो, लाइनमा बिचतिर जता गर्दै नि हुन्छ सर। पहिला लाइनमा गरौँ। तलको लाइन हजुर भयो सर, जता गरे नि हुन्छ। हुन्छ सर। अर्को कुन लाइन हो सरले? हुन्छ। अब हाम्रो बाहिरको लिन पनि सक्नुहुन्छ, केही छैन, त्यसको नि सर्टेन रिलेसन हुन्छ। राइट ओके। अब मुभ गर्न चाहिँ सरले मुभ टुल लिनुहोस्, तल एरो टुल, अनि त्यसपछि ग्रिनमा कतै टच गर्नुहोस्। ग्रिन पनि सेन्सिटिभ हो, अनि घुमाउन सुरु गर्नुभयो हुन्छ। ए हजुर हजुर। सीको हुन्छ, लाइनबाट पनि हामी मुभिङ गर्न। मैले भनेछु ग्रिन थोप्ला जहाँ छ त्यही। ए ग्रिन थोप्ला भनेपछि यसलाई सीकै नजिकको ग्रिन थोप्ला छ नि सर।
उसले हेल्पमा कसरी मुभ गर भनिरह हुन्छ कि सर हजुरले यहाँ तल मैले बढी भने कि सर मुभमा जानु भएको छैन अहिले ए मुभमा मुभमा जानु हजुर ड्र्याग अर सेलेक्ट द अब्जेक्ट भनिरहेको छ उसले अब हामी त्यसको अनुसार ड्र्यागिङ गर्छौँ सीमा क्लिक गर्नुहोस् त सर सीमा हजुर सीमा क्लिक गरेर अब राइट अब घुमाउनु सुरु गर्नुभयो हुन्छ ओके ओके ठिक छ सर ओके इट्स फाइन साथीहरूले सरको चाहिँ इक्वल रहेन ठिक छ फाइन फाइन ओके ठिक छ ठिक छ हैन म्याम ठिक छ अब ओके स्टप सेयरिङ गरिदिनु होला ए हस् अब यहाँ स्टप सेयरिङको लागि कहाँ जानु पर्यो म्याम स्टप सेयरिङ तपाईको त्यहाँ मिनिमाइज हो यो स्क्रिनलाई मिनिमाइज गर्नु त हजुर मिनिमाइज हजुर त्यसपछि गएर तपाईँ त्यो गुगल क्रोममा खोल्नुहोस् उता स्टप सेयरिङ आइसक्यो सर माथि ए ल हस् बल्लम सर थ्याङ्क यू सो मच हस् थ्याङ्क यू हुन्छ यसरी स्क्रिन सेयर गर्दै गऱ्यो भनेदेखि अलिअलि कन्फ्युजन भएको कुरा नि अलिक क्लियर हुनेछ नि हजुर एकदम फेरि हुन्छ म्याडम हस् हुन्छ गाडी बढ्नु सर म्याडमहरूलाई फेरि अब हामी चाहिँ अर्को लन्चरमा जान्छौँ सेकेन्ड लन्चर जहाँ चाहिँ हाम्रो पर्पेन्डिकुलर लाइन प्यारलल लाइन एङ्गल बाइसेक्टर पर्पेन्डिकुलर बाइसेक्टर छ हामी अहिले चाहिँ यतिलाई मात्र हाइलाइट गरिरहेछौँ पर्पेन्डिकुलर लाइनलाई रिड गरौँ हामीले म यो हाइट सायद यसले के भन्छ भनेर सर्टली पनि हजुरले डिफाइन गर्न सक्नुहुन्छ सेलेक्ट द पोइन्ट एन्ड पर्पेन्डिकुलर लाइन भन्दो रहेछ पर्पेन्डिकुलर लाइन बनाउनु त्यसो भए इनिसियली यो ग्रिन लाइन चाहिँ हुनुपर्छ भन्ने हामीले देखिसक्यौँ त्यसैले सरहरूले अघि जान्नुभएको जस्तै हामी ग्रिन लाइन बनाउँछौँ लाइन बनाइदियौँ त्यसपछि म यहीँ गएँ यसले के भनिरहेको थियो यो पढ्न मात्र खोज्यो पोइन्ट पनि चाहिन्छ भन्छ मैले पोइन्ट राख्दिएँ पोइन्ट हामी लिन सक्छौँ कतै राख्न सक्छौँ अब फेरि यसमै जान्छौँ यसले के भन्छ हेल्पमा हेरौँ पर्पेन्डिकुलर लाइन हाउ टु ड्र सेलेक्ट पोइन्ट एन्ड पर्पेन्डिकुलर लाइन भन्छ यो लन्चरमा हामी गइसकेपछि सेलेक्ट द पोइन्ट कोसँग पर्पेन्डिकुलर बनाउने हो त्यो लाइनमा टच गरिदिनुहोस् यो लाइन जता टच गरे नि हुन्छ ए बी अर समवेयर हामीले पर्पेन्डिकुलर लाइन बनायौँ हामी त्यस्तै हाम्रो चाहिँ प्यारलल लाइनको लागि एउटा ग्रिन लाइन अलरेडी हुनुपर्छ र पोइन्ट लिनुपर्छ भन्छ पोइन्ट डिफाइन गर्नुहोस् कुन पोइन्टदेखि प्यारलल हो अनि यो ग्रिन लाइनमा टच गर्नुहोस् भनेर यसले लन्चरले बोलिरहेछ प्यारलल लाइन मैले क्लिक गरेँ त्यसपछि यो पोइन्टबाट प्यारलल बनाउने तर कुन लाइनमा भनेको यो लाइनमा मैले प्यारलल बनाएँ त्यस्तै यसलाई हामीले बुझ्ने पढ्न मात्र जाने पर्पेन्डिकुलर बाइसेक्टरले चाहिँ के भनिरहेछ तपाईँ कुन लाइनलाई बाइसेक्ट गर्ने हो भनेको छ यो लन्चर लिइसकेपछि यो लाइनलाई बाइसेक्ट गर्ने हो भनेर मैले भनिदिएँ उसले बाइसेक्ट गरे ए ओभरल्याप भएर आएको छ ओके हामी देख्न सक्छौँ दिस वे वी क्यान ड्र हामी पर्पेन्डिकुलर प्यारलल लाइनहरूको रिलेसन अब तपाईँले सेकेन्ड लन्चर र यो लन्चरको हेल्पले प्यारलल लाइन त छिट्टै खिच्न सक्दो रहेछ पोइन्ट लाइन किन लिइराख्ने भन्ने कुराहरू अवगत गर्नुभयो यो चाहिँ हाम्रो नेक्स्ट लन्चरसँग रिलेटेड छ त्यसैले मैले यसलाई तपाईँको डेमो देखाउन चाहेन ओके केही भन्न खोज्नु भएको छ सर अब हामी यसमा जान्छौँ फोर्थ लन्चर जहाँ पोलिगन रेगुलर पोलिगन रिजिड पोलिगन हामीले यो लन्चरहरूको यो चाहिँ लेफ्टबाट अब यो पोइन्ट र त्यसपछि लाइन सेगमेन्ट एन्ड लाइन सेगमेन्ट विथ गिभन लेन्थ हुँदै तलतिरको चाहिँ हामीले अहिलेलाई सर अहिले लेभल वाइज हामी जान खोजेको कारण छोडेको सबै चाहिँ नहेरेको आज यो चाहिँ बेसिक पार्टमा पर्छ सर मैले कन्ट्रोल ए गरेर फेरि यसलाई डिलिट गरेँ हामीले यसमा चाहिँ हामी पोलिगन र रेगुलर पोलिगनमा जान्छौँ इरेगुलर र रेगुलर पोलिगनको डिस्कसन मात्र विद्यार्थीलाई भिजुअलाइज गराउन खोजेको सर हामीले यसबाट अब हामी पोलिगनमा जाँदा पोलिगनले के भन्छ फेरि लन्चरको तल हेल्प पढ्छौँ यो कुरालाई हाइलाइट सेलेक्ट पोलिगन हाउ टु ड्र द पोलिगन उसले के भन्छ सेलेक्ट अल भर्टिसेस देन फर्स्ट भर्टेक्स अगेन भनेको छ म यहाँ गएँ यो लन्चरमा म गइसकेको थिएँ मैले ड्र गरेँ लाइक दिस तपाईँले दिस वे वी क्यान ड्र कतै क्लिक गरेर जान सक्नुहुन्छ हामीले ड्र गऱ्यौँ कन्फ्युजन हुँदासाथ हामी रेगुलर पोलिगन भनेर क्लिक गऱ्यौँ भने चाहिँ हामीलाई के भनिदिन्छ उसले चाहिँ
रेगुलर पोलिगनको केसमा हामीलाई तपाईँ कतिवटा भर्टिसेज हो, कतिवटा भर्टिसेज राख्ने भन्छ, 4वटा, मैले 3वटै राख्दै डिस्टिङ देखाउनु छ अहिले हामीले। ओके, यो एउटा रेगुलर पोलिगन बनाउनु भयो, यो एउटा इरेगुलर पोलिगन बनाउनु भयो, दुईटाको बिचमा डिस्टिङ अब जानिसकेपछि अहिले तपाईँले काम गर्न सक्नुहुन्छ। मैले चाहिँ यो पोलिगनको ट्रायंगल मेजर गर्नु पर्यो, यो मेजरमेन्ट हो, अल्फा एंगल देखिरहेको यो लन्चर, 4th लास्ट लन्चरलाई हजुरले हेर्नु होला। मैले यहाँ गएर के भन्दै एंगलै भन्दै हामीले एंगल विथ गिवन साइज भन्नेमा क्लिक गर्यो। अघि मैले त्यसरी एंगल बनाउन लागिरहेको थिएँ, हजुरलाई एंगल विथ गिवन साइजमा मैले क्लिक गर्दा यहाँ क्लिक गर्नुभयो भने ओके इट्स रङ। अब हामी एंगलमै हजुर दुईटा साइडमा एक-एकवटा साइडमा क्लिक गर्दा एंगल बन्छ हैन त ठ्याक्कै? बन्छ सर। अनि अर्को चाहिँ यसले भने जस्तै वा त सिधै यहाँ भित्र क्लिक गर्नुभयो भने नि एंगल पाउनुहुन्छ। मैले सर्ट वे नसिकाएको, अहिले बिस्तारै मुभ हुने भनेर त्यो वे नि हामीलाई कहिलेकाहीँ त छुट्टै एंगल बनाएर बाइसेक्ट गरेर विद्यार्थीलाई सिकाउनु पर्ने हुन्छ। सो अब हामी यो दुईटा एंगलको बिचमा रेगुलर ट्रायंगल र इरेगुलर ट्रायंगलको बिचमा के डिफरेन्स छ, सम अफ एंगल 180 हुने कुरा पनि यो चाहिँ हामी प्रोग्रामिङबाट लेख्छौँ। सम अफ एंगल कसरी लेख्न सकिन्छ अहिले बिस्तारै मुभ हुँदा सबैको हुँदा। अब मैले मुभ टुलमा म ब्याक हुन्छु, मुभ टुलमा यसलाई मैले मुभ गरेँ, हजुरले ग्रीन एरोमा हाइलाइट गर ड्र्याग अर सेलेक्ट द अब्जेक्ट। सजिलो चाहिँ यो हुन्छ, अघि कन्फ्युजन अलिअलि भइरहेको थियो, सधैँ ग्रीन एरो सेन्सिटिभ छ, यही लिएर हामी एभ्रिवेयर 60 नै देखिरहेछौँ। अब यसमा चाहिँ फेरि हामी फरक पाउँछौँ, हामीले बुझिसकेको छौँ, विद्यार्थीलाई भिजुअलाइज गराउन सक्छौँ। अर्को पछि भनेको यसको मेजरमेन्टमा एरिया मेजर गर्न नि सक्छौँ। एरिया कतै गएर क्लिक गरिदिनुस्, कतै भित्र फिगरमा क्लिक गरिदिनुस्, एरिया मेजर गर्न सक्यौँ हामीले। पेरिमिटर पनि हामी मेजर गर्न सक्छौँ। त्यस्तै डिस्टेन्स, इच साइडको डिस्टेन्स पनि मेजर गर्न सक्छौँ। जस्तो मलाई चाहिँ साइड अफ ए र बी सम्मको चाहियो भने ग्रीन लाइनमै हामी गर्छौँ। यसलाई ड्र्याग गर्न सक्नुहुन्छ, समवेयर यो बसिरहेछ। पेरिमिटर यहाँ आयो हाम्रो, मेरो पनि ल्यापटप त्यति सजिलो छैन। ओके, देख्नुभयो ड्र्यागिङ गरेर, यो ड्र्यागिङ गरेर जता पनि राख्न सक्नुहुन्छ। अब यसमा मैले यहाँ चाहिँ आएर हजुरलाई यो डाइनामिकल फिगर कन्स्ट्रक्ट गर्न सिकाउने कोसिस गरेको छु। सो हामी कुन लन्चरमा छौँ भन्ने कुरा याद गरिराख्नु होला। 1st, 2nd, 3rd, 4thमा छौँ हामी। यसलाई मैले कन्ट्रोल ए गरेर डिलिट गर्दै। सो डाइनामिकल फिगर कसरी कन्स्ट्रक्ट गर्ने हामी मोरलेस यही अल्जेब्रिक टुलबाट नि जान सक्छौँ। स्लाइडर भन्छ हाम्रो, यहाँ देखिराख्नु भएको छ। कहिलेकाहीँ मैले स्लाइडर क्लिक नगरेर एबिसी गरेँ भने अब स्लाइडर हरायो नभन्नु होला, जुन क्लिक गरेँ त्यो माथि आउँछ। इमेज क्लिक गरेँ भने अरू इमेजै आएर बसिरहेको हुन्छ। सो हाम्रो अहिले म स्लाइडर कहाँ छ, स्लाइडरको काम के हो, डाइनामिकल फिगर यहाँ हामी बनाउँदैछौँ। सो स्लाइडरले फिगरलाई मुभ गर्छ के हैन म्याडम? यस सर, यस। अब मैले के गरेँ भने हाम्रो चाहिँ यो ए भन्ने चाहिँ हजुरले सम्झिदिनु होला है, मैले सम्झिन्न। लेन्थ हो सर, कुनै हाम्रो फिगरको वा त ट्रायंगलकै भनौँ, लेन्थ हो। ए छ, एबिसी जे हामीले नोटेट गर्न नि सक्छौँ। लेन्थ 1 मात्रै स्टार्टिङ राख्दा हुन्छ, मिनिमम कति 0 लेन्थ, म्याक्सिमम कति तपाईँ आफै राख्न सक्नुहुन्छ। इन्क्रिमेन्ट कसरी बाई डिफल्ट छोडिदिन नि सक्छौँ वा हामीले यतिले इन्क्रिज गरा भन्न नि सक्छौँ। ए भन्ने चाहिँ लेन्थ अफ द सर्कल भएछ। म अर्को स्लाइडर पनि लिन्छु। स्लाइडरले डाइनामिक फिगर बनाउन हेल्प गर्छ। कतै राखेँ, यो भनेको चाहिँ बीलाई मैले काट्दिएँ, यन नम्बर अफ साइड भनेर लिएँ। तपाईँले बुझ्ने भाषामा आफ्नो लेख्न सक्नुहुन्छ। साइड चाहिँ म रेगुलर पोलिगन बनाउन जाँदैछु। सो 3 ट्रायंगलबाट हामी चाहिँ जति गनसम्म जानुभयो भने चाहिँ इन्क्रिमेन्ट नै डिफाइन गर्न सक्नुहुन्छ, मैले गरेन। अब हामी चाहिँ रेगुलर पोलिगनमा गइरहेछौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले के गर्नुपर्छ, एउटा सेगमेन्ट लिनु पर्यो विथ गिवन लेन्थ। हजुर सरलाई दोहोऱ्याउन लगाउँछु, हजुर भन्नुहोस् सर। जस्तै यो स्लाइडर हजुरले यहाँ दुईटा E=1 र N=3 दुईटा यहाँ देखिसक्यो हैन? हजुर हजुर। पहिला हजुर यो स्लाइडर चाहिँ टुलमा यो स्लाइडर लन्चरमा गएर अनि त्यहाँ चाहिँ गर्नुभएको थियो हैन म्याम? अनि
अर्को n = 3 को लागि चाहिँ फेरि कसरी भएको थियो? फेरि दोहोऱ्याएँ सर, म यही लन्चरमा गएँ, अर्को लन्चर नि हामी यहाँ राख्न सक्छौँ। मैले फेरि डी भन्ने repeat फेरि रिपिट मात्रै गरेको, अर्को लन्चर डी भन्ने लन्चर राख्थेँ, मैले यही राख्थेँ। यही लन्चर देख्नुभयो, डी भन्ने लन्चर, जसलाई डी भन्ने लन्चरलाई मैले हटाइदिएँ। विद्यार्थीलाई एडिसनहरू पनि a+n or a-n a/n or सम त हजुरले देखाउन सक्नुहुन्छ। यो लन्चरको हेल्पले एडिसन सब्ट्र्याक्सन पनि सिकाउन सक्नुहुन्छ। त्यो सम्बन्धी हामी अहिले चाहिँ डिस्कसन गर्दैनौँ, नेक्स्ट क्लासमा हामी हेरौँला। अब हामी चाहिँ मैले यहाँ गइरहेको थिएँ, किन गइरहेको थिएँ भने एउटा साइड चाहिँ लिउँ गिभन लेन्थ भनेर। लेन्थ चाहिँ अहिले मैले यहाँ राखेँ, उसले कति लेन्थ दिने भन्छ। हजुरले के भन्नुभएको थियो, 1 दिने कि 2 दिने कि 3 दिने कि 4 दिने कि अरू ए दिने, ए बी द लेन्थ अफ द रेगुलर पोलिगन हामीले भनेको थियौँ। मैले ए दिएँ, यदि 4 दियो भने 4 मात्रै बन्छ, भेरिएबलमा क्रिएट भयो। अब त्यस्तै हामी यो एलाई मुभ गराउनु भयो भने यो त चेन्ज भयो, मैले यहाँ राख्दिएँ। अब हामी रेगुलर पोलिगनमा जान्छौँ। रेगुलर पोलिगनमा गएर उसले भनेको काम गर्नु, सेलेक्ट 2 पोइन्ट भनेको छ, देन इन्टर नम्बर अफ भर्टिसेस भन्यो। सेलेक्ट धेरै सजिलो छ, सेलेक्ट 2 पोइन्ट एन्ड नम्बर अफ भर्टिसेस 4 राखेँ, 4 गन मात्र बन्छ रेगुलर। 5 राखेँ, 5 मात्र बन्छ, बट वी वान्ट टु सी द डाइनामिकल कन्स्ट्रक्सन। ओके, हाम्रो माथि हामीले जे कन्ट्रोल लेन्थ र नम्बर अफ भर्टिसेस राखेका छौँ त्यसै अनुसार जाने हो भने वी राइट n हियर। ओके गरेँ। अब हामी यसलाई मुभ गराउन सुरु गर्छौँ। ह्यान्डी मुभ गरे नि हुन्छ, प्ले गर्न पनि सक्छौँ। प्ले भनेको हजुरले यहाँ हेर्न सक्नुहुन्छ, प्ले बटन। हामी यो बुझ्छौँ, हामी धेरै कुराहरू युजर फ्रेन्डली फेसबुकले पनि हामीलाई गराएको छ, अरू धेरै कुराले पनि गराएको छ। प्ले दुइटै सँगै प्ले गराइदिएँ दिस वे। अब एङ्गल मेजर, पेरिमिटर मेजर, एरिया मेजर, यो कुराहरू त अघि हामीले सिक्यौँ। आवश्यकता अनुसार हामी जान, जहिले नै अपवार्ड हुन्छ, सो हजुरले स्टार्टिङ चाहिँ अलिक तलबाट गर्नु होला। त्यसपछि हामीलाई भिजुअलाइज गराउन चाहिँ सजिलो हुन्छ। कसैले बनाउनुहुन्छ हामी यो ट्राई गर्न सक्छौँ। म 15 मिनट पछि बढी टाइम लिन्छु भनेको छु। कन्टेन्ट सकेर भिडियो अपलोड गरौँला र हजुरले सक्नु भएन भने घरमा ट्राई गर्नु होला। लेखेको एनमा डेसिमल आयो नि त हजुर। ए सर, स्लाइटली हुनसक्छ, किनकि यो हामीले स्टप गरे भएर सर जतिमा नि जाने भयो। अहिले चाहिँ यो भनेको चाहिँ त्यही हो, माइक्रो लेभलमा नि यसले डिस्कसन गर्छ। हजुरले आफू म्यानुअल चलाउने हो भने चाहिँ चेन्ज गराउन सक्नुहुन्छ। 8.2 आउँदाखेरि कसरी बन्नु के त्यसरी सर डाइनामिकल बनाएको माइक्रो लेभलमा पनि उसले सर्टेन डिफरेन्समा पनि देखाउन सक्छ। सरले आफ्नो इन्ट्रेस्ट अनुसार गरिदिन नि सक्नुहुन्छ। हामीले लेन्थ भनेको थियो, लेन्थ मैले यति 7.3 राख्थेँ। एन गन चाहिँ हामी 3 मै गएर छोडिदिउँ वा 4 मै गएर छोडिदिउँ, 4.9 होइन। त्यो चाहिँ ओके, हजुरको तर्क पनि ठिकै छ, तर यसले चाहिँ भिजुअलाइज गर्दा कुनै पनि पोइन्टहरू, कुनै पनि लोकेसनहरू चाहिँ उसले छोड्दैन। हामीले सर्कललाई भनेको थियौँ नि लोकेसन अफ पोइन्ट भनेर, पाथ अफ लोकेसन पोइन्टको, त्यस्तै। ओके, कसैले ट्राई गर्नुहुन्छ? म्याडमबाट सोधौँ न, सर आइसक्नु भएको छ। म्याडमहरू सर वा म्याडम कोही आउनुहोस् न अब। सरस्वती म्याम, हजुर त्यो अन्तिममा क्लास सेसन छोड्ने बेलामा एउटा स्क्रिनसट गर्न नबिर्सनु होला है सबै। हुन्छ सर, सर थ्याङ्क यू सर। मैले स्क्रिन अफ सेयर अफ गरौँ? हुन्छ सर। को आउँदै हुनुहुन्छ? दोहोरिएर वा हुन्छ, जो आए पनि एकचोटि रिपिट गर्नु होला। स्टप गरेँ है मैले। अरू सर म्यामहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस् न, अब म किन दोहोरेन। मेरो भिडियो अफ रहेछ। सर म्याडमहरू कोही? म भनि नै राखेको हुन्छु, जस्ट रिपिट मात्र गर्नु होला। हामीले स्लाइडर मुभ गर्न सक्यो भने धेरै पार्ट अगाडि बढाउन सक्छौँ जियोजेब्राको। सर म्याडम हुन्छ सर, रिपिट गर्नु होला। हुन्छ सर, सँगै हुनुहुन्न जस्तो छ सर म्याडमहरू मसँगै। म रोकिन चाहन्छु, बरु अर्को क्लासमा ल्याउँला नेक्स्ट टाइम। स्क्रिन सेयर भएको छ म्याम?
हुँदै होला सर अहिले पक्नुहोस् है अब सर आइपुग्दै हुनुहुन्छ कि भयो सर अब आउन सक्नुहुन्छ अब म एकछिनमा ल्याउनु पर्यो सरले खोलेर बस्नु भयो हुन्थ्यो सुनेर ट्राई पनि गर्नुपर्ने सर त्यो रिपिट चाहिँ हामी हजुर एप्स डाउनलोडमा क्लिक गर्नुहोस् अनि त्यसपछि ओके अब यहाँनिर मैले त कहाँबाट स्टार्ट गरौँ त भन्दाखेरि सर स्लाइडरबाटै जानुभयो स्लाइडरबाट जाउँ होइन सर म्याडमहरू प्लिज सुनिदिनुहोस् है क्वेसन पनि गर्नु होला स्लाइडर एउटा क्लिक गर्नुहोस् हजुर ठिक छ ओके हजुर अब यहाँ खोइ टेक्स्ट बोर्ड आयो जस्तो लाग्यो त्यो म्यामले गर्दा सरले क्लिक गर्नुहोस् न कतै गएर यो हाम्रो ग्राफिकल विन्डोजमा क्लिक गर्नु पर्यो अनि आउँछ ए ठिक आयो म्याम हजुर अब ए इक्वल टु जति राखे नि हुन्छ त्यही छोड्दै नि भयो सर हजुर ए त्यो मिनिमम म्याक्सिमम चाहिँ -5 to 5 लाई हजुरले आफ्नो इन्ट्रेस्ट अनुसार राख्नु लेन्थ हो भने अब पोजिटिभबाटै सुरु गर्नुहोस् 0 to सम 0 to हजुर 0 ओ भयो सर 0 भएन ए 0 भएन ठिक ओके सर म्याडमहरू हेरिदिनुहोस् है हजुरले पनि ब्राकेट भयो सर 1 2 3 जे राख्न सक्नुहुन्छ ल 1 to 5 राखौँ त हुन्छ सर हुन्छ ओके गर्नुहोस् सर इन्क्रिमेन्ट बाई डिफल्ट छोडिदिउँ हामीले अब अर्को लन्चर फेरि त्यही क्लिक गर्नुहोस् वा अलरेडी छ ग्राफिकल विन्डोजमा क्लिक मात्र गर्दा हुन्छ बी नै छोड्दा नि हुन्छ मैले एन सम्झन सजिलो हुन्छ भनेर नोटेसन राखेको थिएँ हैन यहाँ नै राखौँ न हुन्छ सर एन इक्वल टु नम्बर अफ साइड्स हैन म्याम हो त्यसैले नेगेटिभबाट जाँदैन है सर रेगुलर पोलिगन बनाउने हो भने मिनिमम 3 बाट सुरु हुन्छ मिनिमम म्याक्सिमम डिफाइन गर्नुहोस् तल आएर त्यहाँ जति लेखे भयो सर त्यसमा केही फरक पर्दैन यहाँ के फरक पर्यो तल चाहिँ पोलिगन हुनलाई 3 बाट स्टार्ट हुनु पर्यो हजुर नेगेटिभ भयो सर माइनस हटाउनुहोस् 3 to म्याक्सिमम के एन राखौँ म्याम के गरौँ अहिले म्याक्सिमम नि त्यही नै डिफाइन गर्नुहोस् एन हामी भेरिएबलमा दिने कति दिने हो हुन्छ ओके 5 सम्म जाँदा नि केही फरक पर्छ अब चाहिँ सरले लाइन एउटा लिनु पर्यो विथ द अगाडि गएर सर लाइन सेगमेन्ट विथ लेन्थ गुड गिवन लेन्थ हजुर अलि तल राखिदिनु सर अपवर्ड जान्छ ओके कति लेन्थ भन्छ ए मान्नु भएको छ है अब ए राख्नु होला अब ए राखौँ ओके हुन्छ ओके ए लाई अब रेगुलर पोलिगनमा जानु पर्यो रेगुलर पोलिगन यसमा हो न हजुर त्यहाँ सेकेन्डमा छ ए रेगुलर पोलिगन अब यहाँबाट के भनेको छ हेल्पमा हेर्नुहोस् सर अब ए हस् रेगुलर पोलिगन सेलेक्ट 2 points then enter number of words select 2 points 2 point लाई चाहिँ पहिला सेलेक्ट गरौँ ओके नम्बर अफ भर्टिसेसलाई n सपोज गर्नु भएको छ फिक्स नगर्नु भनेर हजुर हो n ओके अब सरले प्ले गरिदिनु भयो हुन्छ लेफ्टको प्ले दुईटा आइकनमा गएर ए र एन लाई ओके ठिक छ थ्याङ्क यू सर सर म्याडमहरूसँग केही क्वेसन छ जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ ठिक छ सर सरले अर्को काम पनि गर्न सक्नुहुन्छ सरले यो लन्चरमै क्लिक गर्नुहोस् त सर ए इक्वल्स टु 0 को भिडियो अफ गरेर भिडियो अफ गर्न भिडियो लेफ्टतिरै जानुहोस् त म अर्को काम सर म्याडमहरूले हेर्नुहुन्छ हजुरलाई गर्न लाग्यो यहाँ मेरो भिडियो आइरहेछ न मैले त कता हैन सरी त्यो भनेको हैन यो लन्चरको चाहिँ ए लन्चरको भिडियो हजुर लन्चरको भिडियो सर यस यसलाई अफ गरे अब यो लन्चरमै फेरि जानुहोस् त सर लन्चर भन्ने यो यसैमा हजुर हैन यहाँ माथि ए इक्वल्स टु 2 ए हजुर
सेकेन्ड लास्ट लन्चर। ओके, मैले भन्न खोजेको अर्कै थियो। एनिवे सर, हजुरले भिडियो अहिले स्टप गर्न सक्नुहुन्छ। थ्याङ्क यू बलराम सर। ए हस् हस्। स्क्रिन सेयर अफ गर्न सक्नुहुन्छ। स्क्रिन सेयर यो कहाँबाट थियो? तल बटनमा गएर बसिरह होला हजुरको। ए यसमा भयो म्याम? भएको छैन सर। अब यहाँ स्क्रिन सेयर स्टप भन्ने अप्सन हजुरको आइरहेछ, गर्नुहोस् न। त्यसको फिगरकै तल छ। ओके, हेलो म्याम, हजुर त्यो स्लाइडरको त्यो कन्सेप्ट चाहिँ बुझेँ होइन म्याम? हजुर। मेन एप्लिकेसन चाहिँ के हो, केको लागि हामीले युज गर्नु थियो त्यो एप्लिकेसन? कुन चाहिँ सर? लन्चरको के को हो सर? स्लाइडर। ओके, स्लाइडरको काम कति धेरै छ भन्ने कुरा म एउटा एक्जाम्पलबाट बताउँछु सर हजुरलाई। यसले त अब रेगुलर पोलिगनलाई गनहरू बढ्दा पनि यसको चाहिँ के हुँदैन, साइडहरू सेम हुन्छ। लेन्थको कुराहरू रेगुलर पोलिगन र इरेगुलर पोलिगनमा फरक देखाउन सक्ने हुनुभयो। अर्को एउटा एक्जाम्पल म यहाँ मेरो उसबाट लिन्छु है सर। स्लाइडरको काम साह्रै धेरै छ। मेरो यहाँ एउटा एक्जाम्पल हुनसक्छ, एडिसन सब्ट्र्याक्सन सिकाइराखेको। म त्यतातिर गएँ, डन्ट सेभ भनेको छु, त्यो खुल्दैछ एकैछिन। अनम्युट म्युट गरिदिनुहोस् त सर। सरहरूले यहाँ देख्नुभयो, के देख्नु भएको छ स्क्रिनमा? -3। ओके, ठिक छ। अब मैले चाहिँ यो स्लाइडरलाई मुभ गराएँ भने मेरो सब्ट्र्याक्सन सिकाउनु छ विद्यार्थीलाई, मैले स्लाइडरलाई मुभ गराएर एडिसन सब्ट्र्याक्सन सिकाउन सक्छु। एउटा एक्जाम्पल मात्रै हो, स्लाइडरको काम धेरै छ। मैले यसलाई अफ गरिदिएँ, म एडिसन सिकाउँछु। यदि विद्यार्थीले राइट गर्यो, तपाईँ एक्टिभिटिजहरू क्लासरुम क्रिएट गरेर दिनुभएको छ, कङ्ग्रेचुलेसन, अरू लेखाउनु भएको छ भने नि तपाईँले आफूले जानेको म्याथलाई डिजिटल्ली वा आइसिटी टुलबाट कसरी क्रिएट गर्ने हो। स्लाइडरको अति नै धेरै काम छ। अहिले ट्रान्सफर्मेसन, रोटेसन नि सबै स्लाइडरबाटै गर्छौँ हामीले। रोटेट गर्दा कस्तो हुन्छ, 90मा जाँदा कस्तो हुन्छ, रिफ्लेक्ट गर्दा कस्तो हुन्छ, सबै स्लाइडरकै बेसबाट हेर्छौँ। मोस्टली धेरै युज हुन्छ। देख्नुभयो है सर? मैले चाहिँ मुखले भन्नुभन्दा एक्जाम्पलै देखाइदिएँ। ओके, ठिक छ, हामी फेरि ब्याक हुन्छौँ प्रब्लममा। अब अर्को लन्चरमा मैले डन्ट सेभ राख्दिएँ। ओके, इन्टु नै हानिदिएछु म। ठिकै छ, अनलाइनबाट नै हामी हेर्छौँ कतिपय। अब अर्कोमा जाउँ है सर। यहाँ हजुरले देख्नुहुन्छ सर्कल विथ सेन्टर थ्रु पोइन्ट। सर यो कुराहरू मैले अहिले डिस्कसन गरेन। अब हाम्रो एङ्गल विथ साइड, डिस्टेन्स, एरिया, स्लोपहरूको कुराहरू अब म्युट गरिदिनु सर। हामी आजको क्लासमा अब मुभ हुन्छौँ। हामीसँग टाइम चाहिँ लगभग 10-12 मिनट मात्रै बाँकी छ। सो कतिपय कुराहरू म खर्र भनेर भिडियो तपाईँसँग हुन्छ, तपाईँले पछि त्यो हेरेर फेरि प्र्याक्टिस गर्न सक्नुहुन्छ। म चाहिँ हाम्रो रिफ्लेक्सन, ट्रान्सफर्मेसनको, रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसनको कुरा अनि सोलिड फिगर 3D ज्योमेट्रीलाई थोरै चलाउन सिकाउँछु। हाम्रो अल्जेब्राको केसको छुट्टै प्याकेज छ, कम्प्युटर अल्जेब्रिक सिस्टम, त्यतातिर हामी जान चाहिँ भ्याउँदैनौँ। एकै अघिको हेर्नुहोस् न, मैले त्यो लन्चरमा क्लिक गरिसकेको थिएँ। म आउट हुनलाई ESC, ल्यापटपको ESC क्लिक गर्नु पर्यो वा मुभमा जानु पर्यो। मुभमा गएर नि मैले अफ गर्न सक्छु, त्यो कुरा आइरहेको थियो। सो म एकैछिन है जियोजेब्रा मेरो इन्स्टलेसनबाट नि ओपन गर्दै गर्छु, कहिलेकाहीँ हाम्रो अनलाइन मोडमा डिस्टर्ब हुनसक्छ। अब हामीले जाने चाहिँ तपाईँ सबैले जान्नुहुन्छ, सिकाउनु भएको छ विद्यार्थीहरूलाई भनेर हामीले त्यो थ्योरी चाहिँ मैले डिस्कसन गराएको छैन। तर यहाँबाट हामी कसरी सिकाउँछौँ भनेर, जस्तो रोटेसनमै जाउँ हामी। रोटेसन जुन कुरा मैले स्लाइडमा नि राखेको छु, स्लाइड चाहिँ मैले अहिले देखाएकै छैन, हामीसँग टाइम कम भएर। रोटेसन, रिफ्लेक्सन र ट्रान्सलेसनको कुरा यहाँबाट हामी कसरी गर्न सक्छौँ भन्ने कुरा नै हामी अगाडि बढाउँछौँ। जस्तो मैले
एउटा सोलिड फिगर बनाएँ वा तपाईँले इम्पोर्ट गरेर फिगर ल्याउन पनि सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, इमेज इम्पोर्ट गर्न पनि सक्नुहुन्छ, टेक्स्टहरू लेख्न पनि सक्छौँ। हामीले यहाँ क्लिक गरेर तपाईँलाई मन लागेको जे टेक्स्ट लेख्न पनि सक्नुहुन्छ। मैले सरस्वती लेखेँ, टेक्स्ट लेखेर ड्र्याग गरेर जता राख्न पनि सक्छौँ, हाम्रो आवश्यकता अनुसार ड्र्यागिङ गर्न सक्छौँ। यो टेक्स्टलाई मैले अहिले हाइलाइट गरेर हटाइदिएँ। यो कामबाट म बाहिरिएकै छैन, सो उसले डिलिट हुन पनि मान्दैन। सो अब हजुर सर, हामीले बनाएको फिगर थियो नि म्याम, त्यो स्लाइडरबाट बनाएको पोलिगन, हजुर हजुर पोलिगनलाई चाहिँ ड्र्याग गर्न मिल्थ्यो मिल्दैन थियो म्याम? सबैलाई मिल्छ सर, ए हस्, सबैलाई मिल्छ, ड्र्याग गर्न सबैलाई मिल्छ नै। अब हामी चाहिँ आजको रोटेसनबाट जाउँ। कुनै एउटा फिगर इम्पोर्ट गरेर ल्याउनुहोस् वा बनाउनुहोस्। हामी सजिलोको लागि म यतै गइदिएँ, पोलिगन नै बनाइदिएँ, जस्तो अलि भिजुअलाइज गर्न सजिलो हुने गरी हामी बनाऊ। दिस मैले यति नै गरिदिएँ। अब हामी पहिला चाहिँ पढ्छौँ, हामीसँग थ्योरी थाहा छ भन्ने अजुम्सन गरेको, रोटेसनमा जाँदैछौँ। रोटेसन एट ए पोइन्ट भन्छौँ। हामीसँग भएको तपाईँलाई मैले देखेको छैन, यो फिगरलाई मैले यसरी राखेँ, रोटेट गर्नु पऱ्यो भने सर्टेन पोइन्टबाट क्लकवाइज अर एन्टी क्लकवाइज भनेर हामीले हेरिरहेको हुन्छौँ। रोटेसन एट ए पोइन्ट यसले के भन्छ भनेर पढ्न मात्र खोजेको, आइडिया तपाईँसँगै जेनेरेट, मलाई चाहिँ थाहा छ तर तपाईँसँगै जेनेरेट गर्नु खोज्यो। रोटेसन एट ए पोइन्टकोले के भन्छ, तल हेल्पमा पढ्नुहोस् त। सेलेक्ट अब्जेक्ट टु रोटेट, कुन अब्जेक्ट हो त्यसलाई सेलेक्ट गर्नुहोस् र सेन्टर पोइन्ट, सेलेक्ट अब्जेक्ट टु रोट एन्ड सेन्ट्रल पोइन्ट, कुन पोइन्टदेखि रोटेट गर्ने हो त्यो पोइन्टमा पनि क्लिक गर्नुहोस् भनेको छ। बट एउटा पोइन्ट चाहिने रहेछ, पोइन्ट थ्रु रोटेट गर्नलाई हामीले यसरी लिइराखेको फिगरलाई तपाईँ क्लकवाइज अर एन्टी क्लकवाइज कता रोटेट गर्नुहुन्छ, वी फिक्स वान पोइन्ट। अब मैले एउटा पोइन्ट बनाएँ, त्यो पोइन्ट चाहिँ मैले यहीँ राख्ने, यो थ्रु भने। अब मैले यसै जान्छु, तपाईँको रोटेट अराउन्ड ए पोइन्ट भन्ने देखिराख्नु भएको छ। सेलेक्ट अब्जेक्ट टु रोटेट एन्ड सेन्टर पोइन्ट भनेको छ। मैले यसलाई क्लिक गरेँ, अब्जेक्टमा क्लिक गर्नुहोस् र यो पोइन्टमा क्लिक गर्नुहोस् भने। अब चाहिँ अघिको स्लाइडरको काम यहाँ आउँछ, सरहरूले राम्रोसँग सुन्नु होला। अब मैले चाहिँ यहाँ डिफाइन गर्दा चाहिँ भेरिएबल स्लाइडर डिफाइन गरिदिनु पाएको भए धेरै घरिघरि काम गरिरहनु पर्थेन। मैले त्यो 180 भन्दै 180मा रोटेट गरेर त्यो पोइन्टबाट भन्दिएँ, यहाँ आएर बसेँ। बट मलाई यसरी काम गर्न मन लाग्दैन। सेलेक्ट दिस अनि पोइन्ट फेरि कतिमा भन्छ, मैले 270 भनिदिएँ, तर स्लाइडरले त्यो झन्झटबाट बचाउँछ। 270 भन्, फेरि त्यसमै छु म, सेलेक्ट मैले भनिदिएँ 90 भनिदिएँ, 90 or 180 भनौँ, ओके 90 नै राखौँ, 90 अघि राखिसकेका छौँ। लाइक दिस, यसरी भन्दा स्लाइडरबाट गर्दा के फाइदा हुन्छ भन्ने कुरा म तपाईँलाई बताउँछु। मैले अब यसमा विद्यार्थीलाई कसरी सिकाउने भन्ने कुरा डिस्कस गर्यो भने, इलाबोरेट गर्यो भने हाम्रो टाइम धेरै जान्छ। अब कोअर्डिनेटको सिस्टम पनि हजुरले भन्नुपर्ने हुन्छ, एबिसी कोअर्डिनेटहरू हामी भिजुअलाइजिङ गर्न सक्छौँ राइट क्लिक गरेर सबै। अहिले म यो पहिला मेरो टार्गेट चाहिँ स्लाइडरको एप्लिकेसन देखाउने छ, सो म कोअर्डिनेट सिस्टम हजुरको फिगरको मुभमेन्ट अनुसार हजुरहरूले बुझ्नुहुन्छ। ए ड्यास, बी ड्यास, सी ड्यास, यसरी हाम्रो चेन्ज भएको छ। अब एक्स र वाइ पोजिटिभबाट यो क्वाड्रेन्टमा जाँदाखेरि हाम्रो चाहिँ के भइरहेछ, -x र y भन्छ। यो क्वाड्रेन्टमा जाँदा -x -y, यो क्वाड्रेन्टमा जाँदा हाम्रो के भइरहेछ तपाईँले पाउनु भएको छ, x, -y लाइक दिस। यो तपाईँ आफै जान्नुहुन्छ, बट हामीले जियोजेब्राबाट कसरी भिजुअलाइज गर्ने, अरू वेबाट नि यसलाई एक्सप्रेस गर्न सक्छौँ। तर यो चाहिँ म भेरी सिम्पल वे, हाम्रो स्टार्टिङको वे नै डिस्कसन गरिरहेको छु, बिस्तारै जेनरलाइज गर्न सक्छौँ। मैले ओके सेलेक्ट गरेर सबै हटाइदिउँ, अहिले त्यही ठिक छिटो हुन्छ। डिलिट, एउटा फिगर लिएँ, के भनेको थियो लन्चरबाट जाने भनेर, लन्चर कतिखेर सरी स्लाइडरबाट जाने भनेर। स्लाइडर जतिखेर बनाउनुहोस्, अहिले यो सरले पनि स्लाइडरको के उपयोगिता छ भनेर सोधिसक्नु भएको छ एकजना सरले। अब हामी अर्को चाहिँ म पोइन्ट लिनुपर्छ, हामीले थाहा पाइसकेका छौँ रोटेट एट ए पोइन्ट भनेर। अब अर्को हाम्रो स्लाइडर चाहियो। स्लाइडरमा यसको राम्ररी हेर्नु होला, स्लाइडरमा चाहिँ अब हाम्रो नम्बर होइन, नम्बर अफ भर्टिसेज होइन, नम्बर अफ लेन्थ होइन,
त्यो रोटेट पोइन्ट ओरिजिन पोइन्ट नराखिन अन्त राख्दा नि हुँदैन म्याडम? हुन्छ सर, हुन्छ। मैले मात्र भिजुअलाइजको लागि अन्त राखेँ भने हाम्रो डेस्कटपको स्क्रिन सानो छ, तपाईँ उता हुनुहुन्छ अनि त्यस कारण मात्र एनीवेयर यु क्यान क्लकवाइज डिरेक्सन त्यो चाहिँ हुन्छ सर, म त्यो नि भन्छु। क्लकवाइज एन्टी एकदम एङ्गलमा गएँ सरी, हजुरको क्लकवाइज एन्टी क्लकवाइज नै उसले डिफाइन गर्छ, तर कहिलेकाहीँ चाहिँ बाई डिफल्ट चाहिँ हाम्रो एन्टी क्लकवाइज डाइरेक्सनमा राखेको हुन्छ। एकछिन है सर, उसले म यता जान्छु। 0 to इन्क्रिमेन्ट 1 डिग्री छ, बाई डिफल्टै छोडिदिउँ। यो अल्फा भन्ने हजुरले ल्याउन सक्नुहुन्छ, हजुरलाई गाह्रो होला डेस्कटपमै भएको वा किबोर्डमै भएको ए लेखिदिन्छु है। ल्याउनु पर्यो भने कसरी ल्याउने म भन्छु। हाम्रो स्लाइडर बन्यो, अब क्लकवाइज एन्टी क्लकवाइज नै हामी कुरा गर्छौँ। यदि लेख्नु पर्यो भने इनपुट भन्ने हाम्रो अल्जेब्रिक भ्यूको तल 6-7 वटा डट देख्नु भएको छ, मैले काउन्ट गरिनँ, 2, 4, 6। यो यहाँ क्लिक गर्दा साथ यो भ्यू देख्छौँ। जियोजेब्रालाई एज ए क्यालकुलेटर पनि हामी युज गर्न सक्छौँ। यहाँ गएर अल्फा बिटा गामा हामी देख्न सक्छौँ, फङ्सनको कुराहरू देख्न सक्छौँ, सबै क्यालकुलेटरको रूपमा हामी युज गर्न सक्छौँ। मैले इन्टु गर्दै अल्जेब्रिक भ्यूमा क्लिक गरेपछि यसको तल डेस्कटप जस्तै आइकन बसेको हुन्छ। ओके, अब हामी कहाँ जानु पर्ला? सरहरूलाई आइडिया छ अब जाने कहाँ होला? कसैले सजेस्ट गर्नुहोस्। एउटा स्लाइडर नि बन्यो, हाम्रो अब्जेक्ट पनि बन्यो। कुन पोइन्टबाट रोटेट गर्ने? मैले ओरिजिन ठ्याक्कै राखेको छैन, 10:2 मात्रै छ। पोइन्ट पनि बन्यो। अब हामी जानुपर्छ कहाँ? कुन लन्चरमा जानु पर्ला? हामी चाहिँ रोटेट एट ए पोइन्टमा जानु। उसले भनेको कुरा मैले अहिले पढिनँ। अब मैले अब्जेक्टलाई क्लिक गर्नुहोस् अनि कुन पोइन्टमा रोटेट गर्ने हो क्लिक गर्नुहोस् भनेको सरले भनेको कुरा यहाँ आयो। अब क्लकवाइज मैले अहिले के भनेको थिएँ, काउन्टर क्लकवाइज चाहिँ बाई डिफल्ट हुन्छ। क्लकवाइज गर्ने हो भने हामीले सेलेक्ट गर्नुपर्छ। सरको क्वेसन धेरै राम्रो थियो, तर म भन्छु है सर कुर्नुहोस् भनेको थिएँ। त्यही भएर हामीले एङ्गलहरू कन्स्ट्रक्ट गर्दा नि काउन्टर क्लकवाइजै बनाइरहेको हुन्छौँ अघिको, यदि बिचमा गएर क्लिक गरेनौँ भने। अब हामी चाहिँ एङ्गल त मैले यही राखिदिएँ, वा यही राख्ने हो कि के गर्ने भन्नुहोस् त? कसैले भेरिएबल राख्ने, ए राख्ने। अब 45 मा रोटेट गर नभन्नु, एमा गर भन्ने। क्लकवाइज राख्ने, अब एन्टी क्लकवाइज नगरौँ, क्लकवाइज रोटेट। ओके, अब हामी योलाई चलाइदिउँ, लन्चरलाई स्लाइडरलाई चलाइदिउँ। घुम्न सुरु गर्यो, कतै स्टप गर्नु पर्यो यहीँ स्टप गर्न सक्नुहुन्छ। कति डिग्रीमा पुगेपछि हुन्छ भने स्टप गरेर देखाउन सक्नुहुन्छ। ओके, सरहरूले भिजुअलाइज गरिराख्नु भएको छ। ओके, अब यसको मैले फिगरको यसलाई चाहिँ कसरी घुमाउने भनेर स्टप गरेँ पहिला, अनि कसरी घुमाउने भने यसको राइट क्लिक गर्ने, सो ट्रेस चिना लगाउँदै जा भनेको हामीले। सो ट्रेस एन्ड प्ले भन्ने, उसले चिना लगाउँदै जान्छ, ट्रेसिङ गर्दै जान्छ। फेरि अरू वे पोइन्टहरू डिफाइन गर्दै जा भन्न नि सक्छौँ। धेरै पार्टहरू चाहिँ हजुरहरूले केही कुरा जानेछु, धेरै कुरा खोज्न पनि सक्नुहुन्छ। मुभमेन्ट यस मैले स्टप गर्दै क्लक र एन्टी क्लकवाइज पनि थाहा पाउनु भयो। अब हामी चाहिँ हजुर त्यो स्लाइड क्लियर गरेपछि अलिक मेरो नेट स्लो भएर अड्केर मैले हेर्न पाएन। ए स्लाइडर बनाएकोसम्म हेर्नुभयो हजुर? म त हेरिसकेँ, त्यसपछि एकचोटि हेर्दैन। हुन्छ सर, म यो कुरा डिलिट गरिदिन्छु। अब स्लाइड पनि बन्यो। ए सो सर एकचोटि यसलाई रिपिट सर्टली गर्छु। सर 15 मिनट ब्रेक छ, मैले 10 मिनट पछि सुरु गरेको। सो 10 मिनट बढी चाहिँ सरहरूलाई लिएर 5 मिनट ब्रेक दिन्छु सर। ओके, अब सरले यो एउटा अब्जेक्ट लिनुभयो, इम्पोर्ट गर्नुभयो वा बनाउनु भयो। यसलाई चाहिँ रोटेट चाहिँ एट ए पोइन्ट गर्ने भन्ने कुरा छ र हाम्रो यो स्लाइडर नै किन बनेको थाहा पाइसक्नुभयो। अब हामी चाहिँ लन्चरमा जान्छौँ, रोटेसन अराउन्ड ए पोइन्ट भन्ने लन्चर। यसले के भनेको छ हेल्पमा हेर्नुहुन्छ, म भन्दिनँ। अब्जेक्टमा क्लिक गर्नुहोस्, पोइन्टमा क्लिक गर्नुहोस् भनेर चाहिँ पोइन्ट क्लिक गर्दा साथ कति डिग्रीमा क्लकवाइज र एन्टी क्लकवाइज रोटेट गर्ने उसले भन्यो। तर डिग्री हामीले चाहिँ लन्च स्लाइडरमा दिएको छौँ ए भनेर दियौँ। ओके गरिदिउँ। अब चाहिँ यो स्लाइडरलाई हातले मुभ गर्नुहोस्, स्टप गर्न सक्छौँ कि हाम्रो डिग्री चाहिँ 360 हुँदा त सेम हुने रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ, देखिसक्यौँ।
त्यस्तै 180 हुँदा कति हुन्छ हाम्रो इच्छा अनुसार राख्न सक्छौँ, या त हजुरले प्ले गर्न भिडियो प्ले गरे जस्तै प्ले गर्न सक्नुहुन्छ। यही कुरा मैले भनेको थिएँ अघि, त्यो पोइन्टहरू बाँकी थियो होला हाम्रो डिलिट गर्ने बेलामा, बचिरहेको थियो, सो त्यो पोइन्ट नि सँगै मुभ भयो। एनिवे सर, अब ठिक छ, अब हामी अर्कोमा जाउँ। सानो 10 मिनटको टाइम अब म लिन्छु, सरहरूलाई भन्छु, पछि सरहरूले भिडियो हेरेर ट्राई गर्नुभयो हुन्छ। हाम्रो चाहिँ अर्कोचोटि पनि कन्टिन्युएसन हुने भएको कारण यो चाहिँ बेसिक पार्टमा राख्न सक्नुहुन्छ। नेक्स्ट भनेको हामीले रोटेसन पछि हामी ट्रान्सलेसनमा जान्छौँ सर। रिफ्लेक्सनको कुरा अहिले गरौँला। म्युट गरिदिनु सर, म सर र भन्छु। पहिला ट्रान्सलेसन के हो भनेर हाम्रो दिमागमा आएन भने आइडिया चाहिँ यो यहाँबाट क्रिएटै गर्न सक्दैन। ट्रान्सलेट भन्दा साथै सिफ्टिङ गर्ने हो, तर डाइरेक्सन चाहिँ हेर्छ। एक ठाउँमा बसिरहेको अब्जेक्टलाई थपक्क अर्को ठाउँमा लगेर राख्दिन्, इन हुज डाइरेक्सन भन्ने। त्यसैले मैले अब्जेक्ट चाहिँ हजुरले यहाँबाट इम्पोर्ट गर्न नि सक्नुहुन्छ। अहिले चाहिँ यही ट्रायङ्गल फेरि दोहोऱ्याइदिएँ, बनाउन सजिलो र भिजुअलाइज पनि हामीले कुन साइड कता गयो भनेर हेर्न सक्छौँ, जो राइट एङ्गल ट्रायङ्गल हुँदाखेरि अलि सजिलो पनि हुन्छ। अर्को चाहिँ डाइरेक्सन थाहा पाउनु पर्यो। ट्रान्सलेसनको लन्चरले के भन्छ उसले नि डिफाइन गरिरहेको हुन्छ। हाम्रो ट्रान्सलेसन बाई भेक्टर भनिरहेछ। अब भेक्टर क्वान्टिटी यहाँबाट लिने, त्यो डिफाइन हजुरलाई थाहा छ भेक्टर। ओके, मैले भेक्टर नि अलवेज ओरिजिनबाट सुरु हुन्छ, अब चाहिँ भन्नु परेन, हाम्रो हजुरहरूलाई थाहा छ। म कति टाढा गएँ भन्ने कुरा यहाँ हेर्न सकिन्छ सेटिङमा गएर सबै, वा त यो अल्जेब्रिक भ्यूमा देखिया छ। तपाईँ चाहिँ 4 युनिट राइट 2 युनिट अपमा हुनुहुँदो रहेछ। अब हामी ट्रान्सलेट गर्न गयौँ। अब ट्रान्सलेट गर्नको लागि एउटा अब्जेक्ट ट्रान्सलेट गर्दैछौँ। कहाँ ट्रान्सलेट गर्दैछौँ डाइरेक्सन पनि दियौँ, 4 युनिट लेफ्ट 2 युनिट अप भनेर। अब हामी लन्चर लिनु पर्यो। हाम्रो लन्चरले के भन्छ, ट्रान्सलेट बाई भेक्टरमा हेल्प कमान्ड हेर्नु होला, सेलेक्ट अब्जेक्ट टु ट्रान्सलेट देन भेक्टर भन्छ। अब्जेक्टमा सेलेक्ट गरेँ दिस वी निड टु ट्रान्सलेट। अब हामी वी मुभ द डाइरेक्सन इन विच डाइरेक्सन वी आर गोइङ टु ट्रान्सलेट, अर सिफ्ट अर मुभ डिस्प्ले भन्ने कुरा। उसले भेक्टरमा क्लिक गर भनेको थियो, मैले गरिदिएँ। अब तपाईँले पढ्न सक्नु पर्यो। अघि त हामीले भनेको थियौँ युनिटहरू, यसलाई हेर्दाखेरि के भन्छ, हामी यो पोजिसनबाट कति टाढा छौँ र कति माथि छौँ। 2 युनिट यो कुरा चाहिँ यो फिगरमा देख्न सक्नु पर्यो तपाईँले। त्यो देखियो कि देखिएन मलाई भन्नुहोस् भिजुअलाइज गर्दाखेरि। यसरी देखिन्छ उसले भन्न खोजेको। हामी हजुर त्यो पोइन्टको कोअर्डिनेट र यो पोइन्टको कोअर्डिनेट जस्तो बी र बी ड्यास बिचको डिफरेन्स गरेपछि त्यो निक्लिहाल्छ। एकदम राम्रो सर, एकदम राम्रो, ठिक छ। हामी त्यही भएर मैले बुझाइराखेको कुरा चाहिँ म्याथमेटिकल भन्न खोजिरहेको छैन, जियोजेब्राबाट कसरी गर्ने भन्ने। अब हामी अर्को रिफ्लेक्सनको कुरामा जान्छौँ है सर। एउटा फिगर इम्पोर्ट गर्न जान्छु म। हामीले इम्पोर्ट गर्ने तरिका पनि सिकौँ। जस्तो इमेज लिदिएँ मैले, हामीले यो सबै कुरालाई सेभ गर्न सक्छौँ। हाम्रो गुगल, तपाईँले लगइन चाहिँ गुगल अकाउन्टबाट गर्नुभएको छ भने अटो क्रिएट हुने प्रोफाइलमा गएर बस्छ, वा त तपाईँले डाउनलोड र इम्पोर्ट गरेर वा आफ्नो डेस्कटपमा सेभ इन गर्न पनि सक्नुहुन्छ है। त्यो कुरा मैले तपाईँहरूलाई थाहा छ, वर्ड अरू थुप्रै फाइलहरू वा त यो जियोजेब्रा नै चलाइराख्नु भएको छ। मैले एउटा फिगर लिएको थिएँ। अब चाहिँ अब्जेक्ट हामीले फिगरलाई सेलेक्ट गऱ्यौँ। ओके, यसलाई चाहिँ अब हामीले चाहिँ अब रिफ्लेक्सन मिरर इमेजमा चाहिँ हामी के भन्न सक्छौँ, हजुरहरूले के बुझिराख्नु भएको छ। मिरर इमेज अबाउट ए लाइन, रिफ्लेक्सन अबाउट ए लाइन, एक्स अर वाइ अर हामीले कुनै लाइन डिफाइन गरेर यो लाइनदेखि रिफ्लेक्ट गर भनेर यहाँ लाइन डिफाइन गर्न पनि सक्नुहुन्छ यो लन्चरबाट। ओके, लाइन डिफाइन गरी यो लाइनदेखि रिफ्लेक्ट भनेर। अब भाषा त बुझिसक्नुभयो, हाउ टु रिफ्लेक्ट भन्ने कुरा हामी यहाँबाट गयौँ भने उसले लन्चरले के भन्छ, रिफ्लेक्ट अबाउट पोइन्ट भनेको छ। ओके, रिफ्लेक्ट अबाउट लाइन भनेको छ। म रिफ्लेक्ट अबाउट लाइनमा पहिला जान्छु है। रिफ्लेक्ट अबाउट लाइन, यो अब्जेक्टलाई सेलेक्ट गरेर कुन लाइनदेखि चाहिँ रिफ्लेक्ट गर्ने हो लाइनलाई सेलेक्ट गर्नु भन्छ। हामी लाइन बनाउन पनि सक्छौँ है। म घरमा लाइन बनाएर हेरेको थिएँ। नाउ वी हेभ नो टाइम। अब त्यो लन्चरबाट म बाहिर गएको छैन, यस स्किप गरेको छैन, मुभमा गएको छैन। सो मैले ए फिगरलाई क्लिक गरेर यता गएँ। ए फिगरलाई क्लिक गरिदिन्छु। वी रिफ्लेक्ट आवर मिरर इमेज। ओके, यो फिगरलाई क्लिक गरेँ। तपाईँले आइडिया जेनेरेट गर्न सक्नुहुन्छ क्लिक
ओके क्लिक भएको थिएन कहिलेकाहीँ मेरो ल्यापटपले। अब हामी सानो काम स्टिल मैले 10 सम्म टाइम लिन्छु भन्ने छु तपाईँको ब्रेक टाइम। सो 3D तिर हामी जान्छौँ एकैछिन। हजुरहरूले धैर्य गरिदिनु होला। जुन भिडियोमा नि हेर्न सक्नुहुन्छ यो ट्रायंगल र सर्कल लेखिरहेको ठाउँमा तपाईँले देख्नुहुन्छ यो 3 डट जहाँ चाहिँ कम्प्युटर अल्जेब्रिक सिस्टम ग्राफ 2D मा थियो। हामी ग्राफ 3D मा जान्छौँ। यो 2D र 3D सँगै पनि हेर्न सक्नुहुन्छ। हामी सँगै हेर्दा के देख्छौँ 3D को लन्चर चेन्ज भइसक्यो हेर्नुस् त। अब मलाई चाहिँ यो देखिराख्नु भएको छ। मलाई कोन बनाउनु छ। कोनको आइडिया म बुझ्छु तपाईलाई थाहा छ। एउटा सर्कल चाहिन्छ। मैले कहाँ सर्कल बनाउने भनेर पोइन्ट क्लिक गरेँ पोइन्ट बनाइदिएँ। ओके अब सर यसलाई देखाएर मात्र हजुरले घर बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ अर्को पोइन्ट कति हाइटको कोन बनाउने भनेर यहाँ गयौँ। परपेन्डिकुलर लाइन कहाँ बनाउने भनेर मैले यही क्लिक गरेर बाहिर क्लिक गर्दै तपाईले एउटा लाइन पाउनु। यो डटेडहरुले हजुरलाई कन्फ्युज भइराछ भने त्यसलाई राइट क्लिक गरेर सो प्लेन मात्र गर्न नि सक्नुहुन्छ। ओके सो एक्सिस मात्र गर्न नि सक्नुहुन्छ। फेरि रिभिजिट गर्ने हो भने राइट क्लिक गरेर फेरि जान पनि सक्नुहुन्छ है। सो लेबल अर समथिङ यो कुराहरु सरी हामी धेरै कुरा अगाडि गयौं। एकछिन है कन्ट्रोल ए अलिकति टाइम नभएको कारण एनीवे हाइड्रो ओके केही छैन। कहिले मेरो चाहिँ धेरैवटा चलाउँदाखेरि यो स्किपै भइदिन्छ। कोन कसरी क्रिएट गर्ने भन्नेतिर हामी गइरहेका थियौं। यो लन्चरमा हामी छौं। सायद यही देखिरा होला। धेरै कुराहरु मैले चलाएँ। एकछिन है सर। ओके म यहाँबाट जान्छु। मैले दुईटा खोलिरहेको छु। एउटा अनलाइन काम गरिरहेको छु एउटा अफलाइन काम गरिरहेको छु। हजुरले देख्नु भएको छ। सो 3D इमेज यहाँबाट लिदिए देखिराख्नु भएको छ। जसलाई हामीले एउटा पोइन्ट कुन पोइन्टमा सर्कल बनाउने हो भनेर पोइन्ट लियौं। त्यसपछि अर्को हामी लिइरहेको छौं कति हाइटको कोन बनाउने हो भनेर हाइट लिदियौं परपेन्डिकुलर। मैले यही क्लिक गरेर बाहिर क्लिक गर्दै वा तपाई कतै क्लिक गर्नुस्। अब हामी अघि बढ्न सक्छौं हाम्रो कोन बनाउनको लागि। कोनलाई क्लिक गर्नुभयो। अब लन्चरले डिफाइन गरेको हेल्प हामी पढ्छौं। सेलेक्ट 2 पोइन्ट देन इन्टर रेडियस भनेको छ। मैले रेडियस चाहिँ सेलेक्ट 2 पोइन्ट सेलेक्ट गर्दियौं। हामीले रेडियस कति हो भन्छ। म चाहिँ भेरिएबल बनाउने भन्ने अहिले सर्ट की युज गरेँ है। r = 2 राख्ने बाइ डिफल्ट हामीसँग टाइम नभएर लन्चर यसरी युज गर्यौं। r लेख्दिए रेडियस चाहिँ r लेख्दिए। ओके तपाईले 2D र 3D सँगै देखाएको कारण सर्कल चाहिँ यतातिर भयो। मैले लन्चर गर्दै भेरी सिम्पली हामी कोन देख्न सक्छौं। स्टप तपाई 2 मै गर्न सक्नुहुन्छ। म अलिकति हतार मानेको छु है। हाम्रो टाइम अलिकति कम छ। यो अब यसको एरियाहरु लिनु पर्यो भने पनि वा सरी भोल्युम लिनु पर्यो भने पनि हाइट कति छ यसको तपाई त्यो कुराहरु पनि अगाडिको 2D मा जस्तै मेजर गर्न सक्नुहुन्छ। हाम्रो यही दिएको होला भोल्युम भनेर। मैले फिगरमा गएर क्लिक गर्दै यु सी द भोल्युम। फेरि यसले सीएम मा दिन्छ। हामीले भनिसकेका छौं डिस्टेन्स अफ लेन्थ A to B देखिको लेन्थ हामी मेजर गर्न सक्छौं। मलाई चाहिँ कोन हैन के बनाउन मनलाई सिलिन्डर हैन कोन बनाउन मनलाई। यसले के भन्छ ड्र्याग अप्सनमा हेर्नुस् त सेलेक्ट बटन पोइन्ट देन यसले चाहिँ यो पोइन्टमा सेलेक्ट गर्नुस् र कहाँ बनाउने हो भन्ने कुरा सेलेक्ट गर्नुस् भनेछ। मैले आरै राख्दिए। यु सी द कोन लाइक दिस वी क्यान ड्र। अहिले हामीसँग टाइम अलिकति कम छ। सो मुभमेन्ट गरेर यसको फिचरहरु हेर्ने कुरातिर हामी अर्को क्लासमा जाउँला। तपाईको कुराहरु राख्न सक्नुहुन्छ। मेरो साइडबाट यही स्टप गर्छु। थ्यांक यू एभ्रीवन। एउटा क्वेशन छ हजुर। सुन्नु न भर्खर यहाँ लाइन पनि गएर अलिकति छुटियो पार्ट हैन। मैले यो के रे रोटेसनको पार्ट चाहिँ हल्का हल्का हेरे म्याम हैन। हजुर त्यसपछि लाइन गएर त्यो इन्टरनेट कनेक्सन डिस्कनेक्ट भएर
यसको भिडियोहरू रेकर्डेड भिडियोहरू हामीले पाउँछौँ नि। मैले सरलाई पाउनुहुन्छ सर। हामीसँग सबै भिडियो यही हुन्छ हामीले अपलोड गरिदिन्छौँ तपाईँले फेरि पनि हेर्न सक्नुहुन्छ यही साइटमा गएर है। अब सबैले आफ्नो भिडियो अन गर्नु होला सर हामी पाउने म्याम हजुर हामीले त्यो भिडियो कताबाट केमा आउँछ त्यो? भिडियो हजुरले चाहिँ युबिएल क्लाउड भित्रै गएर हेर्न सक्नुहुन्छ सर। हिजोको भिडियो आइसकेको छ। जस्तो हिजोको म अहिले देखाउँला हामी यही कन्टेन्टमै बसिरहेको हुन्छ सर। अहिले 1 2 3 4 छ म 5 मा तपाईको स्लाइड राख्नुहुन्छ 6 मा गएर भिडियो बस्छ। ए हुन्छ म्याम हुन्छ। सर सबैले भिडियो अन गर्नु होला। मेरो नि भिडियो अफ भएको कुरा मैले थाहै पाइनँ। फुल स्क्रिन भिडियो अफ गरेर बस्नु। एउटा स्क्रिनशट लिन्छु सर। हजुर लिनुहुन्छ कि म लिऊँ? हामी यसपछि नमस्ते विनोद सर। नमस्ते नमस्ते है स्टिप पेडागोजीमा सर आइसक्नु भएको छ। सरी है सर विनोद सर मैले अलिकति टाइम बढी लिएँ। होइन ठिक छ म्याम ठिक छ 4:15 मा हो। अब साथीहरू भइहाल्नुहुन्छ। अब उहाँहरू यसपछि कहाँ जाने भन्ने कुरा त हाम्रो उहाँलाई थाहा पनि छ होला नभए हामी सँगै लिएर जाउँला। अहिले यताबाट कहीँ नजानुहोस् यो कोठाबाट। कहाँ जानु छ सर? कोरोना छ नि त। त्यही भने त्यही कता जानै छैन नि त्यही त। अनि विनोद सर क्लास कहिले हो हामीलाई? अब 10 मिनट पछि 5 मिनट पछि अब हो ए हस्। अब दोस्रो सेसन मै हुन्छ यहाँहरुसँग। सर फोटो त भयो तर उहाँहरूले मैले भिजिट गर्दाखेरि हाम्रो कोरियनको लेक्चरहरुमा चाहिँ भिजिट कम टिचरहरुको देखिरहेछ। एकचोटि जब सरले सरी मनिष गौतम सरले भनिदिनुहोस् न सर। सर नेम के भन्नुभयो फेरि भन्नु? कोरियन सरहरुको लेक्चरमा चाहिँ भिजिट कम भएको छ सर हाम्रो टिचरहरुको। कोरियन सरहरुले पनि हरेक दिन क्लासहरु राख्दिनु भएको छ सर। त्यो तपाईहरुले च्याप्टर 5 6 मा गएर हेर्दा फेरि घरमा गएर पनि सेल्फ स्टडी गर्न सक्नुहुन्छ। तपाईले यो च्याप्टरमा गएर डाइरेक्ट खोलेर हेर्न सक्नुहुन्छ। अरु पनि कोरियन सरहरुले पनि राख्दिनु भएको छ केही मेटेरियल्सहरु त्यो हेर्नु होला हरेक दिन। हजुर। सबैले चाहिँ भिडियो अन गर्नु सबैको है त एउटा स्क्रिन हाम्रो सरस्वती म्यामले एउटा विनोद सरलाई मैले धेरै भेटिरहेँ सर। हैन म्याम हैन ठिक छ ठिक छ ठिक छ। अब मनिष सर हजुरले भन्नुहुन्छ कि उता अर्को कोठामा जानु पर्ला नि हामी हैन? हामी जसरी माथि गएर दुईचोटि ब्याक गर्नुभयो भने ब्याकमा जानुभयो भने अनि त्यहाँ च्याप्टर 4 आएको हुन्छ। च्याप्टर 2 मा फेरि जसरी च्याप्टर तपाई 3 मा प्रवेश गर्नुभएको थियो सेम त्यस्तै गरेर च्याप्टर 4 मा प्रवेश गर्न सकिन्छ है। हजुरहरु सबैजना च्याप्टर 4 स्ट्रिम पेडागोजी भन्ने छ। आज हामी त्यहाँ गफ छलफल कुराकानी गर्छौं। अब त्यो जुन 9 वटा डटमा यताबाट गए पनि भयो ब्याक गर्न गए पनि भयो सर। 9 वटा डटबाटै 4 ग्रुप बी स्ट्रिम पेडागोजी भन्ने छ। हजुरहरु त्यहाँ जानु पर्ला। म पनि त्यहाँ गएँ सर एकछिन यहाँ हजुर एकछिन यहाँ बस्नुस्। म बसिरा हुन्छु सर। ल ल हस् हस्। त्यहाँ चाहिँ राम्रो क्लिक भएन त ग्रुप 4 स्ट्रिम पेडागोजी छ है। क्लिक नभए नि क्लिक गर्दिनु सर। क्लिक हुन्छ नि। के प्रब्लम आयो? सरले कन्टेन्टै राख्नु भएर हुन्छ यसरी मुभ हुन सकिँदैन सर। कन्टेन्ट नराखेसम्म छिर्न सकिन्न भन्ने कुरा सरलाई अलिकति आइडिया दिनु पर्यो सर। अब हामी कताबाट जाने त? कन्टेन्ट नभएपछि जान सकिन्न। म विनोद सरलाई फोन गर्छु। नो कन्टेन्ट रहेछ उहाँको। के त यहाँ के लेख्नु? म फोन गर्छु विनोद सरलाई। उहाँ मात्र जान सक्नुहुन्छ अरु कोही जान सक्दैन। त्यस्तै जान म जति क्लिक गर्छु म थिच्दैन। अरुको कन्टेन्टमा जान सकिन्छ। अरु साथीहरु चाहिँ यतिकै भाग्नु भयो। एरो नै देखाएन नि त। सर उहाँको कन्टेन्ट नै छैन सो जान सकिदैन। मलाई भन्नु एकचोटि म्याम। म भन्छु सरलाई। सर नो कन्टेन्ट सर। सरहरु कोही आइपुग्नु भएको छैन है।
सर हजुरले कन्टेन्ट नराखेको कारण यो हाम्रो चाहिँ नेभिगेसनबाट चाहिँ इन्टर गर्न चाहिँ सकिँदैन सर। हाम्रो 11 जना टिचर चाहिँ यही हुनुहुन्छ। अब उहाँहरूलाई स्टेम पेडागोजी ग्रुप बी को लेखा हैन सर। हाम्रो जस्तै भिडियोको साइन छ नि त्यसको माथिपट्टि च्याटको साइन छ, त्यसको माथिपट्टि 9वटा डट छ। त्यो 9वटा डटमा क्लिक गर्नु भने तपाईको सब्जेक्टहरु सिरियल आउँछ, त्यही गएर तपाई क्लिक बाट हुन्छ सर। हुन्छ म अरुकोबाट हुन्छ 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 सर। हजुरहरु ब्याक भएर डे 2 बाट जानु पर्यो। हस् हस् ब्याक हुनुस् डे 2 मा गएर सरको स्टेम पेडागोजीमा जानु पर्यो। सबै सरहरु जानुस् है। अझै धेरै यहाँ बाँकी हुनुको रहेछ। सर यहाँ नेभिगेटरबाट जान सक्नु भएन। सो सर हजुर डे 2 मा गएर कन्टेन्ट भ्युअरबाट जानु पर्यो। सबैभन्दा सजिलो के हुन्छ भने मेम हजुर हामी यो माथि 9वटा डट छ नि त्योबाट सरको कन्टेन्ट राखेर हुन्छ, हाइलाइटै भएन सर। त्यसकारण हो हजुर गइदिनुस् त सर। 9वटा नेभिगेटरबाट क्लिक गर्न त्यहाँ सर अरुकोमा जान्छ, सरकोमा ह्यान्ड नै जाँदैन। सरकोमा नो कन्टेन्ट छ।